हेलो एभ्रिवान, हामी चाहिँ कोनिक सेक्सन हेरेर आएको थियौँ र आज हामी कोनिक सेक्सनको पार्ट 2 ग्रेड 11 म्याथमेटिक्सको हेर्न गइरहेका छौँ। आज हाम्रो टपिक भनेको के रहेको छ त भन्दा सुरुमा हामी प्याराबोला एन्ड ए लाइन यो कुराहरूबारे हेर्छौँ है त। जस्तै प्याराबोला एन्ड लाइन भन्दाखेरि योबाट हामीले के कुरा बुझ्न जरुरी छ भने जेनरली जहिले हामीले सिङ्गल प्याराबोलासँग मात्रै काम त गर्दैनौँ हैन। प्याराबोलासँग मात्रै काम गर्दैनौँ हामी। अब सपोज प्याराबोला र लाइन एउटा कुनै चाहिँ इन्टरसेक्ट भयो भने के हुन्छ होला त्यो कन्सेप्ट हेर्न गइरहेका छौँ। सपोज यसको लागि मैले यहाँनिर एउटा प्याराबोला बनाउँछु। यसरी मेरो एक्सिस आयो, यहाँनिर एक्सिस आयो, ल यतापट्टि प्याराबोला आयो मेरो हैन। यहाँ प्याराबोला आयो, यहाँनिर मैले एउटा स्ट्रेट लाइन यसरी क्रिएट गरेँ है। यो दुईवटा इन्टरसेक्ट हुँदाखेरि त यो एउटा इन्टरसेक्सन पोइन्ट भयो यहाँनिर र अर्को इन्टरसेक्सन पोइन्ट यो पोइन्टमा भयो, ठिक छ। अब हामीले प्याराबोलाको इक्वेसन के सपोज गरेका छौँ, वाइ स्क्वायर इक्वल्स टु 4ax भनेर सपोज गरेका छौँ। र यो स्ट्रेट लाइन हो, यसको एउटा स्लोप के भन्छ, यसलाई स्लोप इन्टरसेप्ट फर्म भन्छ। y इक्वल्स टु mx प्लस c। स्लोप पोइन्ट फर्मको इक्वेसन कस्तो हुन्छ? फर्म तीनटा फर्म हुन्छ नि। एउटा चाहिँ tan थीटा होला, एउटा हुन्छ स्लोप पोइन्ट फर्म भनेको y माइनस y1 इक्वल्स टु m x माइनस x1। अनि डबल पोइन्ट फर्म पनि हुन्छ y माइनस y1 इक्वल्स टु x2 माइनस x1 डिभाइडेड बाई y2 माइनस उल्टो चाहिँ भयो y2 माइनस y1 है, झुकिनु हुँदैन है। x2 माइनस x1 अनि x माइनस x1 भयो। तिनटै इक्वेसन एउटै हो, जस्ट यो हामी स्लोप दिएको छ अनि इन्टरसेप्ट छ भने युज गर्छौँ। यो एउटा पोइन्ट दिएको छ, स्लोप दिएको छ र दुईवटा पोइन्ट दिएको छ भने हामी यो इक्वेसन युज गर्छौँ। यो कुरा पनि जे बुझिराख्दा राम्रै हुन्छ है त। कहिलेकाहीँ के इन्फर्मेसन दिएको छ हामीलाई जेनरली थाहा नहुन सक्छ नि त। ल यो दुईवटा छ। अब सपोज यो एउटा प्याराबोला भयो र यहाँनिर एउटा लाइन आएर इन्टरसेक्ट भएको छ। अब यसरी इन्टरसेक्ट हुँदाखेरि के हुने भयो त, यहाँनिर त कहीँनिर कमन पोइन्ट्सहरू आउने भयो। कमन पोइन्ट्स, ल हामीलाई थाहा छैन कतिवटा पोइन्ट्स आउँछ भनेर, यहाँ फिगरेटिभली हेर्दा दुईवटा पोइन्ट देख्यौँ। अब मैले यसलाई एनालाइटिकल्ली प्रुभ गर्नुपर्ने छ दुईवटा पोइन्ट आउन सक्छ कि सक्दैन भन्ने कुरा। सपोज हामीले इक्वेसन सल्भ गर्नु भनेको त्यसको रुट भेट्नु हो नि। इक्वेसन सल्भ गर्दा रुट भेटे जस्तो हुन्छ। रुट भेट्नु भनेको जेनरली रुट भेट्ने कुरा थाहा छ नि। क्वाड्रेटिक इक्वेसन सल्भ गर्दाखेरि हामी एक्सको भ्यालु भेट्छौँ नि। यस्तो एक्सको भ्यालु जसले चाहिँ त्यो एज अ होल इक्वेसनलाई 0 बनाउँछ। अब यहाँनिर पनि यो दुईवटा इक्वेसनलाई सल्भ गर्नु भनेको यो दुईवटाको कमन पोइन्ट्सहरू के हो यो भेट्नु जस्तो हो। अब कमन पोइन्ट्स भेट्नको लागि हामीले के गर्नुपर्छ त, यो दुईवटाको कमन पोइन्ट्स भेट्नको लागि ठिक छ, कमन पोइन्ट्स भेट्दाखेरि जस्तै यसको पोइन्टलाई यसले सेटिस्फाई गर्नुपर्छ कि पर्दैन, ठिक छ। जस्तै एउटा कमन पोइन्ट भनेको दुईवटाको x1, y1 हुन्छ भने यहाँनिर x1 y1 हाल्दा र यहाँनिर x1 y1 हाल्दा सेम भ्यालु आउनुपर्छ कि पर्दैन। यहाँनिर x हाल्दाखेरि जे y छ त्यो पनि यहाँ त्यही भ्यालु आउनुपर्छ। त्यो भनेको सल्भ गर्नु हो, कुनै कुरा यहाँनिर सल्भ गर्नु हो। अब यहाँनिर हामी के गर्छौँ, वाइ स्क्वायर इक्वल्स टु 4ax, यसलाई मैले इक्वेसन 1 भनेर माने। अर्को मसँग y इक्वल्स टु mx प्लस c छ, यसलाई मैले 2 भनेर माने। अब मैले के गर्छु भने हेर है त, यहाँनिर y स्क्वायर इक्वल्स टु 4amx प्लस c गऱ्यो भने, यसरी गऱ्यो भने पनि इट्स ओके, केही फरक परेन। मैले उल्टो गरेँ, यहाँ यस्तो चाहिँ हुन्छ। y को भ्यालु मैले पुट गरेँ भने यहाँनिर mx प्लस c को होल स्क्वायर इक्वल्स टु 4ax हुन्छ हैन। यो भनेको नि सल्भ गरेको हो क्या। कसरी मैले सल्भ गरेँ त भन्दा y को भ्यालु मैले सब्स्टिट्युट गरेँ। मैले त्यत्तिकै सब्स्टिट्युट गर्न पाउँदिनँ क्या। यहाँनिर केही कमन छ भनेपछि मात्रै मैले सब्स्टिट्युट गर्न पाउँछु। अब यो भनेको m स्क्वायर x स्क्वायर प्लस 2m अनि x अनि c छ प्लस c स्क्वायर इक्वल्स टु यहाँनिर 4ax आयो, ठिक छ। अब यहाँनिर m स्क्वायर x स्क्वायर प्लस यहाँनिर मैले के युज गर्न सक्छु, 2mcx प्लस c स्क्वायर माइनस 4ax इक्वल्स टु 0 भयो। अब यहाँनिर m स्क्वायर x स्क्वायर मैले यहाँबाट के कमन लिन सक्छु, 2x कमन लिन सक्छु होला। 2x आयो, 2mc माइनस 2a प्लस c स्क्वायर इक्वल्स टु 0 भन्ने आयो।
अथवा मैले एक्स मात्रै कमन लिए पनि हुन्छ ल ठिकै छ अहिलेको लागि यति लिउँ। अब यो एउटा के हो त यो एउटा क्वाड्रेटिक इक्वेसन हो। अब क्वाड्रेटिक इक्वेसन भइसकेपछि क्वाड्रेटिक इक्वेसनको कतिवटा रुट हुन्छ दुईवटा रुट हुन्छ। दुईवटा रुट हुनुको मतलब मेरो एक्सको भ्यालु दुईवटा आउँछ कि आउँदैन भने चाहिँ वाईको भ्यालु पनि दुईवटा आउँछ। त्यही भएर दुईवटा पोइन्टमा चाहिँ इन्टरसेक्ट गर्ने भयो, यहाँबाट दुईवटा पोइन्ट्सहरू आउने भयो। ठिक छ कुरा क्लियर छ भनेपछि यहाँ हाम्रो कतिवटा रुट हुँदो रहेछ दुईवटा भ्यालुज अथवा दुईवटा रुट्सहरू हुँदो रहेछ। अब दुईवटा रुट्स भइसकेपछि चाहिँ यहाँनिर तीनवटा केसेसहरू आउँछ। पहिलो भनेको के हुनसक्छ रुट्स आर रियल एन्ड डिस्टिङ्क्ट हुनसक्छ। ठिक छ रुट्स भनेको रियल र म बुझाइहाल्छु एकैछिनमा रुट्स रियल र डिस्टिङ्क्ट हुन्छ। अर्को भनेको रुट्स आर इक्वल अनि यो के पनि छ रियल पनि छ। ठिक छ यो एउटा कन्डिसन भयो। नेक्स्ट कन्डिसन भनेको रुट्स इमेजिनेरी हुनसक्छ। कम्प्लेक्स नम्बरको कन्सेप्टहरू पढिसक्यो कम्प्लेक्स नम्बर कन्सेप्ट ठिकै छ म यहाँ बुझाइन्छु है त धेरै होइन तर ठ्याक्क चाहिने कन्सेप्ट चाहिँ म बुझाइन्छु। हाम्रो यो इक्वेसन भयो है त। अब यो 2 लाई सपोज गरौँ मैले भित्रै छिराइदिएँ है यहाँनिर 2msc छ यहाँनिर चाहिँ हाम्रो 4a छ है यति त हुने होइन। अब यो इक्वेसनलाई मैले ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 सँग कम्पेयर गरेँ भने a को भ्यालु के छ हाम्रो a को भ्यालु हाम्रो m स्क्वायर छ अनि b को भ्यालु के छ 2mc माइनस 4a छ अनि c को भ्यालु c स्क्वायर छ c स्क्वायर छ है कन्स्ट्यान्ट हो स्क्वायर पनि हुनसक्छ फरक पर्दैन बुझ्यौ नि c इक्वल्स टु c स्क्वायर ल ठिकै छ एउटै भ्यालु भएछ त्यही भएर कन्फ्युजन हुनसक्छ त्यही पनि ठिकै छ ल। अब सपोज मैले रुट भेट्दाखेरि के गर्छु x इक्वल्स टु माइनस b प्लस माइनस b स्क्वायर माइनस 4ac डिभाइडेड बाई 2a हुन जान्छ यो। अब म यहाँनिर भ्यालु पुट गर्छु इक्वल्स टु माइनस 2mc माइनस 4a प्लस माइनस b स्क्वायर भनेको त के हो 2mc माइनस 4a को होल स्क्वायर माइनस 4m स्क्वायर c स्क्वायर छ यहाँनिर a भनेको m स्क्वायर c स्क्वायर डिभाइडेड बाई 2m स्क्वायर आउने रहेछ। ठिक छ हामी चाहिँ एक्ज्याक्टली के भइरहेछ भनेर हेर्ने कोसिस गरिरहेछौँ है त। यहाँनिर अब हेर है त x इक्वल्स टु के आयो माइनस 2mc माइनस 4a प्लस माइनस अब यसलाई छुट्याइदियो भने के आउँछ 2mc माइनस 4a छ 4m स्क्वायर c स्क्वायर आयो माइनस 2 टाइम्स 4 भनेको 8 16 आयो amc आयो प्लस 16a स्क्वायर आयो माइनस 4m स्क्वायर c स्क्वायर आयो कि आएन यति भ्यालु आउँछ यो त गर्न सकिहालिन्छ। यतापट्टि 2m स्क्वायर छ है x इक्वल्स टु के आयो माइनस 2mc माइनस 4a प्लस माइनस यो र यो क्यान्सल हुन्छ दुईटा क्यान्सल भयो यहाँनिर 16a स्क्वायर माइनस 16amc भनेर आयो डिभाइडेड बाई यहाँनिर के आयो 2m स्क्वायर आयो यो भ्यालु भयो हाम्रो। अब रुट्सहरू रियल र डिस्टिङ्क्ट पहिलो के थियो हाम्रो प्रपर्टी रियल र डिस्टिङ्क्ट हुनुपर्ने छ रियल एन्ड डिस्टिङ्क्ट। रियल नम्बर भनिसकेपछि रियल भ्यालु हुनु पर्यो कि त यो रासनल कि त इरासनल हुनु पर्यो पोजिटिभ नेगेटिभ जे हुन पायो। ठिक छ अब डिस्टिङ्क्ट भनेको के हो त डिस्टिङ्क्ट भनेको डिफ्रेन्ट हुनु पर्यो भन्न खोजेको एउटै हुनु भएन डिफ्रेन्ट हुनु पर्यो। अब यो डिफ्रेन्ट हुनको लागि हाम्रो के हुनु पर्यो त भन्दाखेरि यो भ्यालु हाम्रो यो एउटा भ्यालु सर्टेन आयो हैन यो भ्यालु भनेको एउटा सर्टेन आउनुपर्छ भन्ने कुरा हो। ठिक छ यो भ्यालु जब सर्टेन हुन्छ त्यति बेला चाहिँ डिस्टिङ्क्ट आउँछ। जस्तै कस्तो केस भयो भने x इक्वल्स टु माइनस 4 छ प्लस माइनस मेरो 2 आयो भने त यो डिस्टिङ्क्ट हुन्छ कि हुँदैन किनभने एउटा बेला माइनस 4 प्लस 2 डिभाइडेड बाई सपोज यहाँ 2 थियो अरे यो हुन्छ अर्को बेला माइनस 4 माइनस 2 बाई 2 आउँछ यो दुईवटा त डिफ्रेन्ट भ्यालु हो यहाँ माइनस 1 आउँछ यहाँ माइनस 3 आउँछ क्लियर छ भनेपछि यसको एउटा सर्टेन भ्यालु आयो भने यसको एउटा यो भित्रको कुराको एउटा सर्टेन भ्यालु आयो भने जुन चाहिँ के हुनुपर्छ 16a स्क्वायर माइनस 16amc चाहिँ ग्रेटर देन 0 हुनुपर्छ है। फेरि यो एउटा कन्डिसन चाहिँ याद गर्नुपर्छ
यो चाहिँ ग्रेटर देन के हुनुपर्छ 0 हुनुपर्छ नभए 0 भएन भने इमेजिनरी नम्बर आउँछ ठिक छ म थोरै इमेजिनरीको बारे भनौँ सुनौँ है त इमेजिनरी नम्बर भनेको जस्तै x स्क्वायर माइनस 1 इक्वल्स टु 0 भन्ने इक्वेसन छ अब x स्क्वायर इक्वल्स टु 1 लेख्यो तिमीले x को भ्यालु के हुन्छ +1 अनि -1 हुन्छ +1 र -1 अब मैले x स्क्वायर + 1 इक्वल्स टु 0 लेखेँ x स्क्वायर इक्वल्स टु -1 लेखेँ x को भ्यालु के हुन्छ हो अब यहाँनिर इमेजिनरी नम्बर आउँछ जेनरली हामीलाई के थाहा छ भने कुनै पनि नम्बरलाई स्क्वायर गऱ्यौँ भने जहिले पनि पोजिटिभ भ्यालु दिन्छ उसले जुनै पनि नम्बरलाई स्क्वायर गऱ्यौँ भने किनभने दुईचोटि मल्टिप्लाई गर्दा पोजिटिभ नै आउँछ अब यहाँनिर यस्तो नम्बर छ जसको रुट अन्डर गर्दा चाहिँ माइनसमा आउनुपर्छ अब यति बेला हामी चाहिँ इमेजिनरी नम्बरको कन्सेप्ट युज गर्छौँ क्या इमेजिनरी नम्बरको कन्सेप्ट युज गर्छौँ इमेजिनरी नम्बरमा के हुन्छ हामी एउटा आयोटा भन्ने हुन्छ यो आईलाई चाहिँ आयोटा भनेर भन्छ यो चाहिँ एउटा ग्रिक लेटर हो है आयोटा भनेर भन्छ यो आयोटा भनेको चाहिँ के हुन्छ रुट अन्डर -1 हुन्छ क्या यसलाई इमेजिनरी नम्बर भनेर भनिन्छ ठिक छ यो कुरा अहिलेको लागि यति बुझ्दा हुन्छ है त र यो भनेको युनिट भ्यालु जस्तो भयो क्या जस्तै अब मलाई x इक्वल्स टु अब यो भनेको त के हुने रहेछ हेर्नुहोस् त यो भनेको आयोटा हुने रहेछ भनेपछि आयोटा भ्यालु आउने रहेछ यहाँनिर होइन यसरी बुझ्न सकिन्छ यसलाई ठिक छ अथवा यसरी लेख्दा पनि हुन्छ हेर्नुहोस् है यो भनेको त आयोटा स्क्वायर हो कि होइन -1 भनेको आयोटा स्क्वायर हुन्छ कि हुँदैन यो यसलाई यता लगिदियो भने मान्छे x को भ्यालु प्लस माइनस आयोटा हुने रहेछ x इक्वल्स टु -6 छ भने मैले यसरी लेख्न सक्छु -1 टाइम्स 6 लेख्न सक्छु -1 भनेको त आयोटा स्क्वायर भयो 6 भयो मान्छे प्लस माइनस आयोटा छ अनि रुट अन्डर 6 छ त्यसैले यो चाहिँ युनिट भ्यालु जस्तो आयो क्या किनभने भित्रनिर कुनै पनि नम्बर आओस् त्यसलाई त मैले -1 टाइम्स x यसरी लेख्न सक्छु हो यसरी आयोटाको भ्यालु चाहिँ जेनरली आउँछ है यो हाम्रो इमेजिनरी नम्बर हो अझै यसको बारेमा डिटेलली पढ्न बाँकी नै छ धेरै कुराहरू छ भ्याउजौ भने नि तिमीले एउटा वेल्स ल्याब्स भन्ने छ है युट्युब च्यानल छ वेल्स ल्याब्स भन्ने यो वेल्स ल्याब्स भन्नेमा चाहिँ कम्प्लेक्स नम्बर के हो यसको ग्राफ कस्तो हुन्छ किन हुन्छ कसरी बन्छ भन्ने कुराहरू एकदम राम्ररी एक्सप्लेन गर्दा छ एउटा कन्सेप्चुअल तरिकाले राम्रो तरिकाले दिएको छ यो वेल्स ल्याब्सको भिडियो हेऱ्यो भने सबै कुरा क्लियर गरिदिन्छ उसले बिहाको बेला भोलि छुट्टी नै रहेछ जस आज गएर यसो हेर्दा हुन्छ यो भयो है त ल हामी बग्दा बग्दै कहाँ गयौँ ल अब यहाँनिर यो भ्यालु पनि मैले मेटाइदिएँ हामीले यो कन्सेप्ट बुझ्यौँ सुरुमा रियल एन्ड डिस्टिङ्क्ट हुने कन्सेप्ट बुझ्यौँ कसरी रियल एन्ड डिस्टिङ्क्ट हुँदो रहेछ त्यसपछि अर्को हाम्रो के थियो दोस्रोमा रियल हुनु पर्यो एन्ड इक्वल हुनु पर्यो अब रियल एन्ड इक्वल हुनको लागि के हुनुपर्छ भने नि यो भ्यालु जुन छ यो भ्यालु 0 हुनुपर्छ किन 0 यसलाई डिस्क्रिमिनेन्ट भन्छ होइन डिस्क्रिमिनेन्टको भ्यालु 0 हुनुपर्छ यस डिस्क्रिमिनेन्ट भनेर भन्छ है रुटभित्र भएकोलाई डिस्क्रिमिनेन्ट भनेर भन्छ ठिक छ डिस्क्रिमिनेन्ट भ्यालु भनेर भन्छ 0 किन हुनु पर्यो भने जस्तै रुट्सहरू रियल र इक्वल हुनुपर्ने छ सपोज x इक्वल्स टु -4 प्लस माइनस x लेखेँ मैले अनि यहाँनिर 2 लेखेँ अब रुट्स इक्वल बनाउनको लागि x इक्वल्स टु 0 भयो भने के हुन्छ यहाँनिरको x इक्वल्स टु -4/2 हुन्छ -2 भयो नि त दुइटै भ्यालु -2 हुने भयो नि त रुट्सहरूको त्यो भएर चाहिँ इक्वल हुनुपर्छ भने हो क्या जस्तै तिम्रो इक्वेसन x - 1 को होल स्क्वायर इक्वल्स टु 0 छ मान्छे x को रुट त यहाँनिर 1 मात्रै आउँछ नि त मान्छे यसको दुइटै भ्यालु 1 हुने रहेछ यो त एउटा क्वाड्रेटिक इक्वेसन हो नि त यहाँनिर यसको रुट्स के छ इक्वल छ ठिक छ हो यो रुट्स इक्वल बनाउनको लागि डिस्क्रिमिनेन्टको भ्यालु 0 भयो भने मात्रै इक्वल हुन्छ नभए यहाँनिर केही न केही भ्यालु आयो भने त योसँग केही एड हुन्छ एउटा रुट आउँछ केही सब्ट्र्याक्ट हुन्छ अर्को रुट अभियसली डिफ्रेन्ट रुट आउँछ नि त त्यही भएर डिस्क्रिमिनेन्ट 0 हुँदा मात्रै इक्वल रुट्स आउने हो ठ्याक्कै यो इक्जाम्पलले बुझ्न सकिन्छ इक्वल रुट्स आउने हो अब यहाँनिर इक्वल रुट्स आयो है त हेरौँ है त इक्वल रुट्स आउँदाखेरि के हुँदो रहेछ के हुनु पर्दो रहेछ डिस्क्रिमिनेन्ट भनेको डिस्क्रिमिनेन्ट भनेर भन्छ डिस्क्रिमिनेन्ट इज 0 जेनरली यसरी डेल्टा सिम्बल हो यो डेल्टा सिम्बलले पनि डिनोट गरिरहेको हुन्छ है भनेपछि 16a² - 16amc इक्वल्स टु के हुनु पर्दो रहेछ 0 हुनु पर्दो रहेछ है
यही भ्यालु 0 हुनुपर्ने हो। भनेपछि मैले यहाँ 16a कमन लिएँ भने a माइनस एमसी इक्वल्स टु 0 हुँदो रहेछ। यो नै भ्यालु के भयो भने त कि त a को भ्यालु 0 हुनु पर्यो कि त a को भ्यालु एमसी हुनु पर्यो। यो कुरा बुझ्यो कि बुझेनौ? अब हेर है त, जस्तै 16 त मैले हटाइदिएँ है, 16 मैले हटाएर मैले a माइनस एमसी इक्वल्स टु 0 लेख्न सक्छु। अब यसले के भनिरहेछ भने यतापट्टि 0 छ, अब यो पोर्सनलाई 0 पनि उता गएर 0 हुँदैन। अब हो त्यो बुझाउन सकिन्छ क्या। हेर है, a को भ्यालु आफैमा 0 पनि त हुनसक्छ नि। अब हेर है त, a को भ्यालु 0 भयो भने नि यताको पोर्सन 0 हुन्छ कि हुँदैन? किनभने यहाँ त a सँग मल्टिप्लाई भइरहेछ। अनि a माइनस एमसी इक्वल्स टु 0 हुनु पनि त पायो नि। यो 0 भयो भने नि हुन्छ कि त a इक्वल्स टु एमसी भयो, अथवा c इक्वल्स टु a बाई एम भन्न सक्यो कि सकिएन यो कन्डिसनलाई। ठिक छ। अब रुट्सहरू रियल र इक्वल हुँदाखेरि के हुन्छ होला त? रुट्सहरू रियल र इक्वल हुनु भनेको अब हाम्रो माथिको पोर्सनमा जाउँ, हेरौँ है त यो लाइनमा। भनेपछि यसले त एउटै पोइन्ट दिन्छ कि दिँदैन? ठिक छ, एउटै पोइन्ट दिन्छ भनेपछि यहाँनिर एउटै पोइन्ट दिनुको मतलब के हुन्छ? यसरी टर्न हुन्छ क्या, यो यतापट्टि पुग्छ, यो लाइन चाहिँ यसरी एउटा पोइन्टमा मात्रै छुन जान्छ क्या, एउटा पोइन्टमा मात्रै छुन जान्छ क्या। जस्तै यस्तो भन्न खोजेको, यो लाइन यहाँनिर थियो होइन, दुईवटा पोइन्टमा थियो। अब बिस्तारै सर्दै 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 गएर चाहिँ यसले यो एउटा पोइन्टमा मात्रै छुन जान्छ क्या। त्यही त हो नि कुरा। के हो त, मेरो लाइनले एउटा मात्रै पोइन्टलाई छोरा जान्छ, टच्च छोरा जान्छ क्या। के को कन्सेप्ट आयो त यहाँनिर? ट्यान्जेन्टको कन्सेप्ट आयो। के हुँदो रहेछ? रुट्सहरू इक्वल भयो भने चाहिँ यसले एउटा ट्यान्जेन्ट दिँदो रहेछ। तर एकैछिनमा हामी यसको बारेमा स्टडी गर्छौँ है त। अब यहाँनिर हेरौँ, c इक्वल्स टु a बाई एम, यो कन्डिसनले नि हाम्रो ट्यान्जेन्ट दिन्छ। त्यसै गरी यदि यो भ्यालु लेस देन 0 भयो भने त इमेजिनेरी रुट आउँछ, हामीले त्यत्तिकै प्लट गर्नै सक्दैनौँ क्या। ठिक छ। अब यो कुराहरू आयो। यहाँनिर जस्तै a माइनस एमसी, अब a को भ्यालु पोजिटिभ नेगेटिभ के छ त्यो फरक परेन। के हुने रहेछ त, यदि हाम्रो डिस्क्रिमिनेन्ट ग्रेटर देन 0 भयो भने के हुँदो रहेछ? दुईवटा डिस्टिङ पोइन्ट्स आउँदो रहेछ। अनि डिस्क्रिमिनेन्ट इक्वल्स टु 0, ग्रेटर देन 0 आयो भने 2 पोइन्ट्स आउँछ, इक्वल्स टु 0 आयो भने 1 पोइन्ट आउँछ, र लेस देन 0 आयो भने इमेजिनरी आउँछ। यो कुरा बुझ्यो हामीले? यो कन्सेप्ट हो। त्यहाँबाट हामीले इक्वल्स टु 0 जो अब मैले आउँदो कुराहरूलाई भन्न खोजिरह हो, तर अब अझै क्लियर हुन्छ क्या कन्सेप्ट। अब हामी के को बारेमा हेरौँ भन्दा, यी माथिसम्मको सबै क्लियर भयो। जस त्यो एउटा पोइन्टवाला कन्सेप्ट अझै आउँछ है। इक्वेसन अफ टेन्जेन्ट एट के त टु द प्याराबोला, टेन्जेन्ट टु द प्याराबोला y स्क्वायर इक्वल्स टु 4ax at a point at a point x, y on parabola। ठिक छ। इक्वेसन अफ टेन्जेन्ट टु द प्याराबोला एट अ पोइन्ट x, y अन द प्याराबोला। अब यहाँनिर हामी हेरौँ, यसको लागि क्वेसन त बुझ्यौँ, हामीले के भेट्नु पर्ने छ? टेन्जेन्टको इक्वेसन भेट्नु पर्ने छ। ठिक छ। इक्वेसन अफ टेन्जेन्ट भनेको एउटा लाइनको इक्वेसन भेटे जस्तै हो। अब सुरुमा हामी एउटा प्याराबोला बनाउँछौँ। प्याराबोला बनाउँ, यहाँनिर यसरी आयो, एउटा यसरी आउन गयो, अनि त्यसपछि यहाँनिर हाम्रो यसरी एउटा लाइन निकाल्यौँ हामीले। सपोज यो पोइन्टलाई मैले पी x2, y2 भनेर माने, अथवा क्यू मानौँ। क्यू x2, y2 भयो। यो पोइन्ट भनेको पी हाम्रो x1, y1 हुन गयो। ठिक छ। यति कुरा चाहिन्छ हामीलाई। यो एउटा टेन्जेन्ट होइन, यसलाई सेकेन्ड भनेर भन्छ। सेकेन्ड भनेको कुनै पनि कर्भमा दुईवटा पोइन्टमा छुन्छ भने त्यसलाई सेकेन्ड भनेर पनि भन्छ, अथवा यसलाई हामी कर्ड भनेर पनि भन्न सक्छौँ है। कर्ड र सेकेन्डको काम चाहिँ एउटै हो। अब यहाँनिर हामीले के गर्नुपर्छ भने, यो px, x1, y1 र qx2, y2 भनेको दुइटै प्याराबोलामा पर्ने पोइन्ट हो। हामीसँग यहाँ भर्टेक्स a भन्ने भर्टेक्स छ है, p र q भन्ने दुईवटा पोइन्ट्सहरू छ। अब मैले मेरो इक्वेसन भनेको यसको के छ? यसको इक्वेसन भनेको y स्क्वायर इक्वल्स टु 4ax भनेर मैले अगाडि भनेको छु। y स्क्वायर इक्वल्स टु 4ax भनेर छ। अब मैले x1
एट x1, y1 मैले यो भ्यालु पुट गरेँ भने त y1 स्क्वायर इक्वल्स टु 4a x1 हुन जान्छ कि जाँदैन? यो भ्यालुलाई सेटिस्फाई गर्नुपर्छ कि पर्दैन? यो पोइन्टले सेटिस्फाई गर्नुपर्छ नि त यो भ्यालुलाई, होइन? x1, y1 हाल्दाखेरि त यो भ्यालु सेटिस्फाई गर्नुपर्ने हुन्छ। कुरा बुझ्यो यो के भन्न खोजेको? ल ठिक छ, यसलाई 1 भनेर मानौँ है। अर्को छ एट x2, y2। अब यो x2, y2 ले पनि त प्याराबोलामा छोएको छ भने चाहिँ y2 स्क्वायर इक्वल्स टु 4a x2 हुन्छ। यसलाई हामी 2 भनेर मानौँ, ठिक छ। अब यिनीहरूलाई सबट्र्याक्ट गरौँ। सबट्र्याक्ट गर्दा हामीले के गर्छौँ? y2 स्क्वायर माइनस y1 स्क्वायर इक्वल्स टु 4a x2 माइनस 4a x1 भनेर लेख्यौँ हामीले। अब यहाँनिर जस्ट हामी के गरौँ? यो भनेको y2 माइनस y1, यो भनेको y2 प्लस y1 इक्वल्स टु 4a x2 माइनस x1 हुन गयो। यहाँनिर मैले y2 माइनस y1 डिभाइडेड बाई x2 माइनस x1 इक्वल्स टु 4a डिभाइडेड बाई y2 प्लस फर्मुला चाहिँ कुन चाहिँ? यो फर्मुला यो त सबट्र्याक्ट गरेको ए y2 स्क्वायर माइनस y1 स्क्वायर गरेर चाहिँ काम गरे अब यहाँनिर, ठिक छ। y2 प्लस y1 यसलाई हामी इक्वेसन 3 भनेर मानौँ। बुझ्यो यहाँसम्म? कहीँ कन्फ्युजन चाहिँ छैन। अब यसपछि सपोज अब यो त डबल पोइन्ट फर्ममा पनि इक्वेसन निकाल्न सकिन्छ। यो दुईवटा पोइन्ट छ हामीसँग भनेपछि मैले y माइनस y1 इक्वल्स टु y2 माइनस y1 डिभाइडेड बाई x2 माइनस x1 र x माइनस x1 भन्ने छ। अब हेर्नुहोस् त हाम्रो यहाँनिर y2 माइनस y1 बाई x2 माइनस x1 को भ्यालु के छ? 4a डिभाइडेड y2 प्लस y1 छ भने चाहिँ y माइनस y1 इक्वल्स टु 4a डिभाइडेड बाई y2 प्लस y1 छ। यहाँनिर x माइनस x1 भनेर मैले लेख्न पाउँछु, ठिक छ। अब हेर्नुहोस् है त यहाँनिर सपोज के भन्न सकिन्छ त भन्दा सपोज गर्नुहोस् यो p भन्ने पोइन्ट चाहिँ q को नजिकै जाँदैछ अरे। सपोज q को नजिकै जाँदाखेरि यताबाट हिँड्दै हिँड्दै गइरहेछ है, यताबाट हिँड्दै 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 आयो। यो p भन्ने पोइन्ट थियो नि, यो यताबाट हिँड्दै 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 यहाँनिर छुन गयो अरे अन्तिममा। भनेपछि त यसले एउटा स्ट्रेट लाइन मात्र दिन्छ। जस्तै कस्तो भन्न खोज्यो भन्दाखेरि यहाँ हेर्नुहोस् है त, यो भयो हाम्रो प्याराबोला। यहाँनिर p पोइन्ट छ अथवा यहाँनिर q पोइन्ट छ, यहाँनिर p पोइन्ट छ, ठिक छ। जे माने पनि हुन्छ। सपोज यो चाहिँ सर्दै सर्दै यहाँनिर आइपुग्यो, यहाँबाट सर्दै सर्दै यहाँनिर छुन आइपुग्यो क्या, सर्दै सर्दै अथवा जतातिरबाट सर्दै सर्दै यहाँनिर छुन आइपुग्यो भने यहाँनिर छुन आइपुग्यो भने त अन्तिममा त एउटा मात्रै लाइन आउँछ नि। जस्तै यहाँनिर आइपुग्यो भने पहिली लाइन यहाँनिर थियो, अब लाइन यसरी आउने भयो। अब पोइन्ट यहाँनिर पुग्यो अरे, यहाँनिर पुग्यो भने लाइन यसरी आउन जान्छ। अब पोइन्ट कहाँनिर पुग्यो? यो पोइन्टमा पोइन्ट पुग्न गयो भने चाहिँ अब लाइन यसरी आउँछ। तर फाइनल्ली यो पोइन्ट सर्दै सर्दै यहाँ आइपुग्यो, यहाँनिर जोइन हुन थाल्यो भने त एउटा टेन्जेन्ट आउँछ क्या यहाँनिर। किनभने एउटा पोइन्टबाट मात्रै पास भइरहेको छ भनेपछि यसले के भए प्याराबोलाको दुईवटा पोइन्टमा त छोएको छैन भनेपछि टेन्जेन्ट हुने रहेछ। अब यति सबै गरेपछि हामीले के बुझ्यौँ भने टेन्जेन्ट हुनु छ भने के हुनु पर्यो? क्यु चाहिँ पीतिर जानु पर्यो। क्यु चाहिँ पीतिर जानुको मतलब के हो? हाम्रो y2 को भ्यालु y1 तिर जानु र x2 को भ्यालु x1 मा एप्रोच गर्नु। यो भयो भने त हाम्रो के हुने रहेछ? टेन्जेन्ट आउने रहेछ। त्यही भएर सपोज अब यहाँनिर y माइनस y1 मैले यो इक्वेसन लिए 4a भयो। यदि टेन्जेन्टको इक्वेसन निकाल्नु छ भने y2 लाई y1 बनाउने र x माइनस x1 छ। बुझ्यो यहाँसम्म? क्लियर छ? कहीँ कन्फ्युजन छैन। 4a डिभाइडेड बाई 2y1 छ, यहाँनिर x माइनस x1 छ, यो क्यान्सल भयो। y माइनस y1 इक्वल्स टु 2a बाई y1 छ, x माइनस x1 आयो यहाँ। अब y1 उता लग्यो भने y1 माइनस y1 स्क्वायर भयो, 2a x माइनस 2a x1 हुन गयो र y यहाँनिर y1 छ। अब y1 स्क्वायर भनेको के हो? 4a x1 हो। यो इक्वेसन अनुसार y1 स्क्वायर भनेको 4a x1 हो, त्यही राख्दिउँ है त। माइनस 4a x1 भनेर राखौँ, 2ax माइनस 2a x1 भनेर छ। अब y1 इक्वल्स टु 2a x छ।
अनि यो त प्लस हुन जान्छ, यहाँनिर के आउन गयो त प्लस 2ax1 आउन गयो होइन, भनेपछि y1 इक्वल्स टु 2ax प्लस x1 हुँदो रहेछ। यो नै हाम्रो के हो त, यो कुरा भयो। र यसले हाम्रो के दिँदो रहेछ त, इक्वेसन अफ प्याराबोला दिँदो रहेछ है, यसले हाम्रो प्याराबोलाको इक्वेसन दिन्छ। ठिक छ, त्यसैले तिमीसँग कुनै एउटा पोइन्ट छ x1, y1 जुनले प्याराबोलामा छुन्छ भने त्यो पोइन्टबाट निक्लिने टेन्जेन्ट भेट्नु पर्यो भने जस्ट यो फर्मुलामा हालिदिने के, y1 इक्वल्स 2ax प्लस x1 मा हाल्यो भने निकाल्न सकिन्छ। त्यसै गरी अर्को के हुनसक्छ त भन्दा, सपोज हाम्रो इक्वेसन x² इक्वल्स टु 4ay थियो, अब तिमीले यस्तो खालको प्याराबोला बनायौ, यहाँनिर टेन्जेन्ट भेट्न खोज्यो भने x1 इक्वल्स टु 2ay प्लस y1 हुन जान्छ। कस्तो खालको प्याराबोला हो त्यो अनुसार चाहिँ इक्वेसन पनि आउँछ। कुरा क्लियर छ। अब हामी हेर्न गइरहेछौँ कन्डिसन अफ टेन्जेन्सी, कन्डिसन अफ टेन्जेन्सी अफ ए स्ट्रेट लाइन टु प्याराबोला। ठिक छ, यसको हामी कन्डिसन हेर्न गइरहेछौँ। अब हामीलाई के थाहा छ, यहाँनिर हाम्रो एउटा स्ट्रेट लाइन छ y इक्वल्स टु mx प्लस c छ, र अर्को प्याराबोलाको इक्वेसन छ y स्क्वायर इक्वल्स टु 4ax भनेर छ होइन, यो दुईवटा कुराहरू छ। अब हामी यहाँनिर पुट गर्छौँ भ्यालु, ठ्याक्कै mx प्लस c को होल स्क्वायर भयो, यहाँनिर के आउने भयो 4ax भन्ने कुरा आयो। ठिक छ, अगाडि नै हाम्रो इक्वेसन के निक्लिएको थियो, m² प्लस 2x mc माइनस 2a प्लस c स्क्वायर इक्वल्स टु 0। यो इक्वेसन त अगाडि निक्ल्यो है त, माथिबाट इक्वेसन लेख्न सकिन्छ। र त्यो त अघि सल्भ गरे, हजुर अघि सल्भ गरेको हो। अब चाहिँ कुरा आयो क्या, अब हामीले के भनेको थियौँ, डिटर्मिनेन्टको भ्यालु चाहिँ के हुनु पर्यो, इक्वल्स टु 0 भयो भने त्यति बेला एउटा मात्रै पोइन्ट आउँछ। त्यो एउटा मात्रै पोइन्ट आउनुको मतलब के हो, टेन्जेन्ट भन्छ। अब डिटर्मिनेन्टभित्र हाम्रो x इक्वल्स टु माइनस बी प्लस माइनस बी स्क्वायर माइनस 4ac डिभाइडेड बाई 2a हुन्थ्यो, भनेपछि डिटर्मिनेन्ट भनेको त b स्क्वायर माइनस 4ac रहेछ नि। अब b स्क्वायर भनेको यहाँनिर के छ, 2mc माइनस 4a को स्क्वायर भनेको b स्क्वायर भयो। यो भनेको त ax स्क्वायर प्लस bx प्लस c, यो x हो। यो 2mc माइनस 4a स्क्वायरबाट 2 पनि भित्र छिराउनु पर्यो, अनि माइनस 4 टाइम्स a भनेको m स्क्वायर भयो टाइम्स c स्क्वायर इक्वल्स टु 0 हुन्छ। मैले ठिकै लेखेँ, ठिकै लेखिरहेको छु है। अब यहाँनिर 2 बाहिर निकालिदिने हो भने के आउँछ, 4mc यसलाई 0 नबनाएपछि हाम्रो दुईवटा भ्यालु आउँछ, त्यो चाहिँ टेन्जेन्ट भन्दा दुईवटा भ्यालु। यस यसलाई ग्रेटर देन 0 बनाउनु पर्यो है। 4mc माइनस 2a स्क्वायर लेख्न मिल्छ, यो 2 लाई बाहिर निकाल्यो भने त स्क्वायर सँगै आउने भयो नि त। जस्तै 4a स्क्वायर छ भने मैले 4 स्क्वायर अनि a स्क्वायर लेख्न मिल्छ नि, हो त्यसरी नै यहाँ 2 कमन लिए, 2 कमन लिएपछि त यहाँ 4 आउँछ बाहिर, यहाँनिर 4m स्क्वायर c स्क्वायर इक्वल्स टु 0 छ। अब 4 हट्यो भने चाहिँ यहाँनिर अब m स्क्वायर c स्क्वायर 4 हटिसक्यो, यो हटिसक्यो, माइनस 4amc प्लस 4a स्क्वायर इक्वल्स टु 0 होइन, यहाँनिर माइनस m स्क्वायर c स्क्वायर इक्वल्स टु 0 भनेर छ। अब m स्क्वायर c स्क्वायर क्यान्सल भयो, यहाँनिर 4a स्क्वायर माइनस 4amc इक्वल्स टु 0 आउने भयो। 4 पनि हटाइदिउँ, a स्क्वायर माइनस amc इक्वल्स टु 0 हुने भयो है। अब यहाँनिर a माइनस mc इक्वल्स टु 0 हुने भयो। अब 0 हुनको लागि कि एकै भ्यालु 0 हुनु पर्यो कि त a माइनस mc इक्वल्स टु 0 हुनु पर्यो। अब यो भनेको a इक्वल्स टु के भयो, mc भयो, र c इक्वल्स टु a बाई m भयो। अब एउटा कुरा कि a इक्वल्स टु 0 हुन पाउला त, a इक्वल्स टु 0 भयो भने त हाम्रो प्याराबोलै आउँदैन नि, हो। त्यही भएर हामीले c इक्वल्स टु a बाई m लिनु पर्यो। यसको मतलब y इक्वल्स टु mx प्लस a बाई m वाला इक्वेसन हामीले बनाउन सक्यौँ भने अब यो a भनेको त हाम्रो उतापट्टि के को भ्यालु भयो, यो भर्टेक्स र फोकस बिचको डिस्टेन्स हो a भनेको त, र a बाई m गऱ्यौँ भने नि यति गरेर पनि हामीले प्याराबोलाको टेन्जेन्टको इक्वेसन, m भनेको त यही लाइनको स्लोप, m भनेको लाइनको स्लोप, a भनेको जुन हाम्रो प्याराबोलाबाट आउँछ त्यो कुरा भयो। यसरी हामीले काम गर्न सकिन्छ। ठिक छ, ल यो कुरा बुझ्यो है। यो इक्वेसन भयो अनि यो अर्को एउटा इक्वेसन भयो,
दुईटा इक्वेसनहरू भयो ठिक छ। त्यसपछि अब पोइन्ट अफ कन्ट्याक्टको कुरा आयो। पोइन्ट अफ कन्ट्याक्ट भनेको के हो त, कहाँनिर छोको छ हामीले भेट्नु पर्यो। ल टेन्जेन्टको इक्वेसन त छ हामीसँग, तर एक्ज्याक्टली त्यसले प्याराबोलाको कुन पोइन्टमा छोको छ भनेर भेट्नु पर्ने छ भने त्यो चाहिँ पोइन्ट अफ कन्ट्याक्ट हो। प्याराबोलाको कहाँनिर चाहिँ पोइन्ट ठ्याक्क प्याराबोला कुन पोइन्टमा छोको छ त्यो टेन्जेन्ट पोइन्ट भनेकै त्यो हुन्छ। अब यहाँनिर हेरौँ है त कसरी भेट्ने। y इक्वल्स टु सरी ए लेखेको छु mx प्लस a बाई m भन्ने एउटा इक्वेसन छ हामीसँग, अघिकै इक्वेसन। यो इक्वेसनले के दिन्छ, टेन्जेन्ट दिन्छ। त्यसै गरी अर्को इक्वेसन के छ, y1 इक्वल्स टु 2ax प्लस x1 भन्ने छ, 2 भयो। अब मैले यसरी लेख्न सक्छु, हेर्नुहोस् है, y1 इक्वल्स टु 2ax प्लस 2ax1 छ। त्यसै गरी y इक्वल्स टु 2a बाई y1, यहाँ x आयो, अनि यहाँनिर 2ax1 बाई y1 आयो। यो लेख्न सक्छु, y1 यता लगेँ। अब यो इक्वेसनले पनि त्यही टेन्जेन्ट रिप्रेजेन्ट गर्न सक्छ। यो इक्वेसनले पनि त्यही टेन्जेन्ट रिप्रेजेन्ट गर्न सक्छ। त्यसरी पनि लेख्न सक्यो। अथवा यसले यसरी लेखेर रहेछ है त, यसलाई मेटाइदिउँ, किताब अनुसारै डेराइभ गर्ने हो भने स्टुडेन्टलाई कन्फ्युजन हुनसक्छ। के लेख्न सक्यो भन्दा, यदि दुईटा लाइनले एउटै कुरा रिप्रेजेन्ट गर्छ भने नि, जस्तै यस्तो हुन्छ केस, ax प्लस by इक्वल्स टु c भन्ने एउटा लाइन छ, अनि अर्को a ड्यास x प्लस b ड्यास y इक्वल्स टु c ड्यास, यो दुईटा लाइनहरू छ। यदि यसले एउटै लाइन रिप्रेजेन्ट गर्नुपर्ने छ होइन भने a बाई a ड्यास इक्वल्स टु b बाई b ड्यास इक्वल्स टु c बाई c ड्यास भन्ने कन्डिसन हुनुपर्छ। यसलाई यसरी बुझ्न सकिन्छ। कस्तो भयो भने, सपोज एउटा लाइन छ 3x प्लस 4y इक्वल्स टु 3 नै भनेर छ है, यो एउटा लाइन छ। अर्को लाइन छ 9x प्लस 12y इक्वल्स टु 9 भन्ने छ। अब मैले यहाँबाट 3 कमन लिएँ भने के हुन्छ, 3x प्लस 4y इक्वल्स टु 3 इन्टु 3 हुन्छ कि हुँदैन, मान्छे एउटै लाइन आउने रहेछ। यसको मतलब अब हेरौँ है त, 3 बाई 9 इक्वल्स टु 4/12 इक्वल्स टु 3/9 हुन्छ कि हुँदैन, 1/3 आयो, 1/3 आयो, 1/3 आयो क्या। एउटै लाइन रिप्रेजेन्ट गर्नुपर्ने छ भने यिनीहरूको कोफिसियन्ट्सहरू जुन हुन्छ नि, यो कोफिसियन्ट्सहरू चाहिँ प्रोपोर्सनल हुनुपर्छ। इक्वल होइन, प्रोपोर्सनल भए पनि हुन्छ। प्रोपोर्सनल भइसकेपछि कस्तो कन्डिसन आयो त हेरौँ। अब म जेनरली बुझाइदिन्छु ल। यो पनि कन्डिसन स्टुडेन्टहरूलाई ठुलो कुरामा कन्फ्युजन हुँदैन क्या, सानो कुरामा कन्फ्युजन हुन्छ क्या जहिले पनि। ठुलो कुरा सबैले बुझ्छ, तर सानो कुरामा कन्फ्युजन भएर प्रब्लम गर्छ। अब हेरौँ है त, यहाँ a बाई a ड्यास इक्वल्स टु b बाई b ड्यास इक्वल्स टु c बाई c ड्यास। मैले इक्वल्स टु यसलाई के भनेर सपोज गरेँ, कुनै एउटा नम्बर हुनसक्छ भनेपछि a इक्वल्स टु a ड्यास के लेख्न पाउँछु मैले, अनि b इक्वल्स टु b ड्यास के, c इक्वल्स टु c ड्यास के। त्यसपछि यहाँनिर भ्यालु हालिदिउँ, यो भनेको त a ड्यास के x भयो, b ड्यास के y भयो, c ड्यास के भयो, के हटाइदियो त त्यही लाइन आउने भयो नि त। त्यही भएर इक्वल हुन जरुरी छैन, प्रोपोर्सनल हुनुपर्छ। इक्वल हुनुको मतलब त के भयो, यसको भ्यालु 1 भयो क्या, प्रोपोर्सनल भए पनि हुन्छ। ठिक छ। अझै यो भेक्टरहरू स्टडी गर्दाखेरि अझै मजाले बुझिन्छ है यो कुराहरू है त। भेक्टरको कुनै बेला टपिक स्टडी गऱ्यौँ भने त्यहाँनिर अझै मजाले यो कुराहरू बुझ्न सकिन्छ। ल, यदि कुराहरू बुझ्यौँ हामीले भनेपछि यही कन्सेप्ट हामी युज गर्छौँ है त। यहाँनिर हामीले के लेख्न सक्यौँ त, 1/y1 इक्वल्स टु m/2a इक्वल्स टु a/m डिभाइडेड बाई 2a भनेर लेख्न सकेँ मैले। 2ax1 c को भ्यालु हो नि त, यो त कन्स्ट्यान्ट हो एज अ होल, यो पनि एउटा कन्स्ट्यान्ट एज अ होल भयो। यो कुरा क्लियर छ। के लेख्नु पर्यो, इफ दिस टु लाइन्स रिप्रेजेन्ट सेम प्याराबोला सेम टेन्जेन्ट देन देयर कोफिसियन्ट सुड बी प्रोपोर्सनल भनेर लेख्नु पर्यो। यहाँनिर अब यो भनेको त 1/y1 इक्वल्स टु m/2a इक्वल्स टु यो भनेको के रहेछ, a/2am x1 रहेछ होइन, a/2am x1 भयो। अब y1 को भ्यालु मैले यसरी लेख्न सक्छु, 1/y1 इक्वल्स टु m/2a भनेपछि y1 को भ्यालु 2a/m हुँदो रहेछ। यो दुईटा इक्वल छ नि त, लिन मिल्यो। अब फेरि मैले के लिन्छु, यो दुईटा लिन्छु। यो दुईटा लिए भने m/2a इक्वल्स टु a र a त क्यान्सल हुने भयो क्या हो है। ठिक छ, अर्कोचोटि क्यान्सल गरौँला। 2am x1 भयो, a र a क्यान्सल हुने भयो,
अब यहाँनिर के हुने भयो 2 र 2 पनि क्यान्सल हुने रहेछ m स्क्वायर बाई a भनेको चाहिँ x1 भनेर आयो यस्तो नै हो त हाम्रो आउनु पर्ने यहाँनिर हाम्रो एउटा a बाई उल्टो पो आयो त ए ठिकै छ मैले नै उल्टो लेखेको छु यहाँनिर हेरौँ है त अब x1 यतापट्टि आयो m यतापट्टि आयो a माथि आयो नि त a बाई m स्क्वायर भयो भनेपछि हाम्रो पोइन्ट अफ कन्ट्याक्ट कसरी भेट्न सकिने रहेछ a बाई m स्क्वायर डिभाइडेड बाई 2a बाई m भनेको हाम्रो स्लोप a भनेको भर्टेक्स पोइन्ट अफ कन्ट्याक्टको फर्मुला हो हो पोइन्ट अफ कन्ट्याक्टको फर्मुला ए भने चाहिँ हाम्रो त्यो भर्टेक्सको त्यो ग्याप भर्टेक्स र हो त्यसको भयो m भनेको लाइनको स्लोप भयो टेन्जेन्टको स्लोप भयो यति दुईटा भइसकेपछि पोइन्ट अफ कन्ट्याक्ट भेट्न सक्यो ठिक छ यो भयो हाम्रो पोइन्ट अफ कन्ट्याक्ट भयो अब अर्को हाम्रो इक्वेसन के निकाल्न सोधेका छन् इक्वेसन अफ हेरौँ है त एकदम सिम्पल तरिकाले म निकालिदिन्छु इक्वेसन अफ नर्मल एट x, x1 x, y छ x1, y1 अफ y स्क्वायर इक्वल्स टु 4ax होइन कुनै प्याराबोलामा नर्मल इक्वेसन निकाल्नु पर्यो नर्मल भनेको के हो नर्मल भनेको के हो नर्मल भनेको के हो के कुराले नर्मललाई बुझाउँछौ त नर्मल भनेको के बुझ्छौ तिमीले नर्मल भने चाहिँ उमा अप्टिक्समा पर्पेन्डिकुलर हो कन्फ्युज नहुनु ल यो एउटा मैले लाइन बनाएँ टेन्जेन्ट बनाएँ है टेन्जेन्ट पोइन्ट बनाएँ अब यो टेन्जेन्ट पोइन्टसँग मैले एउटा पर्पेन्डिकुलर लाइन यसरी ड्र गरेँ ठिक छ यो पोइन्ट पर्पेन्डिकुलर यसरी मैले बनाएँ भने यो चाहिँ पर्पेन्डिकुलर छ होला है अलिकति यता ल यो पर्पेन्डिकुलर छ यो पोइन्ट भनेको हाम्रो x1, y1 हो जुन यो टेन्जेन्टसँग म पर्पेन्डिकुलर कोर्छु नि यो नै के हो त हाम्रो नर्मल हो ठिक छ अब हामीलाई टेन्जेन्टको इक्वेसन के दिएको छ यत्रो लफडा त नगर्नुपर्ने जस्तो लाग्छ मलाई ठिक छ दुईवटा तरिकाले दिएको रहेछ दुईवटा तरिकाले गरौँ हाम्रो इक्वेसन के थियो y1 इक्वल्स टु के थियो 2ax प्लस x1 अब यसको स्लोप निकाल्ने कोसिस गरौँ है y1 इक्वल्स टु 2ax प्लस 2ax1 छ भनेपछि y इक्वल्स टु 2a बाई के हुन्छ y1 x भयो यहाँनिर 2ax1 बाई y1 भयो होइन अब आउँछ यहाँ कुरा अब दुईवटा लाइनहरू एकअर्कासँग पर्पेन्डिकुलर छन् भने के हुन्छ m1 इन्टु m2 भनेको -1 हुन्छ सपोज यो हाम्रो टेन्जेन्ट भयो टेन्जेन्ट र यो जुन हामीले इक्वेसन भेट्न खोजिरहेको छौँ यिनीहरू त नर्मल छन् ठिक छ यिनीहरू केमा छन् नर्मल कन्डिसनमा छन् त्यही भएर m1 m2 भने चाहिँ कुनको स्लोप हो सर m1 भने चाहिँ m1 भनेको टेन्जेन्ट भयो सपोज यो एउटा लाइन भयो यो अर्को लाइन भयो यिनीहरू एकअर्कासँग पर्पेन्डिकुलर छ नि यसको स्लोप m1 भयो यसको स्लोप m2 हुन्छ क्या त्यसैले यो एउटा टेन्जेन्ट भयो यो एउटा के भयो त नर्मल हुन गयो ठिक छ m1 इन्टु m2 भनेको चाहिँ -1 भयो m1 भनेको हाम्रो 2ay1 हुन्छ कि हुँदैन y इक्वल्स टु mx प्लस c भनेर हेऱ्यौँ भने m भनेको त 2a बाई y1 हुन्छ र यतापट्टि 2ax1 बाई y1 भयो भनेपछि m2 भनेको म यो लेख्न सक्छु -1 बाई 2a बाई y1 भयो होइन भनेपछि m2 को भ्यालु -y1 बाई 2a हुने भयो हामीले यहाँबाट भेट्यौँ अब जस्ट के गर्ने त y माइनस y1 इक्वल्स टु -y1 बाई 2a x माइनस x1 गऱ्यौँ भने त हाम्रो स्लोप फर्ममा आइहाल्यो र हाम्रो यसको इक्वेसन आयो यसको स्लोप पनि छ एउटा पोइन्ट पनि छ हामीसँग स्लोप पोइन्ट फर्म युज गरेर हामीले इक्वेसन भेट्यौँ यही इक्वेसन नै के हो त हाम्रो नर्मलको इक्वेसन हो त्यसैले टेन्जेन्टको इक्वेसन थाहा छ स्लोप थाहा छैन नर्मलको सजिलैसँग निस्किन्छ अब नेक्स्ट कस्तो तरिकाले दिएको छ भने हाम्रो नर्मल इन स्लोप फर्म स्लोप युज गरेर चाहिँ कसरी निकाल्न सकिन्छ त भन्ने छ क्या जस्तै हाम्रो यहाँनिर इक्वेसन के दिएको छ y माइनस y1 इक्वल्स टु -y1 बाई 2a x माइनस x1 छ हाम्रो इक्वेसन होइन अब यहाँनिर सपोज मैले के गरेँ -y1 बाई 2a भनेको m सपोज गरियो -y1 बाई 2a भनेको m सपोज गरियो भने y1 भनेको के हुने रहेछ -2am लेख्न सक्छु मैले 2a ले यतापट्टि लग्ने माइनसले उतापट्टि लगिदिने y1 भनेको यति हुने रहेछ अब हामीसँग के छ y1 स्क्वायर भनेको 4ax1 छ कि छैन 4ax1
यो पोइन्टमा यो पोइन्ट वाइ स्क्वायर इक्वल्स टु 4ax हो। अब यो भ्यालु हाल्ने हो भने त y1 स्क्वायर इक्वल्स टु 4ax1 भनेर आयो होइन। यहाँनिर अब y1 स्क्वायर इक्वल्स टु 4ax1 भनेर लेख्न सक्यो। अनि x1 भनेको y1 स्क्वायर बाई 4a भनेर लेख्न सक्यो होइन। y1 स्क्वायर बाई 4a भनेर लेख्न सक्यो। अब y1 को भ्यालु के छ -2am को स्क्वायर छ डिभाइडेड बाई 4a हुन्छ। यहाँबाट 2am हाल्यो हामीले -y1 बाई 2a ले m सपोज गर्यो यसरी हाल्यो। यो भनेको 4a स्क्वायर m स्क्वायर बाई 4a छ। यो भनेको x1 को भ्यालु am स्क्वायर हुन गयो। ठिक छ, यति कुरा बुझ्यो। अब यहाँनिर हेरौँ हाम्रो के छ त भ्यालु y माइनस y1 इक्वल्स टु यहाँनिर -y1 बाई 2a x माइनस x1 छ। अब यहाँ भ्यालु पुट गरौँ y माइनस y1 को भ्यालु कति छ हाम्रो -2am छ माइनस प्लस 2am भयो। अनि -y1 बाई 2a भनेको m हो। यसलाई त हामीले m सपोज गरेको थियौँ नि अघि। अनि x माइनस am स्क्वायर भयो कि भएन x1 को भ्यालु हामीले am स्क्वायर भनेर झिक्यौँ। y प्लस 2am इक्वल्स टु mx माइनस am क्युब भयो भने चाहिँ y को भ्यालु के हुने रहेछ त यहाँनिर mx माइनस 2am माइनस am क्युब हुने रहेछ। यो चाहिँ हाम्रो स्लोप फर्ममा भयो। कुरा क्लियर छ। यति गर्ने हो क्या m को भ्यालु लेखिदिने -y1 बाई 2a लाई, त्यसपछि x को भ्यालु पनि झिक्ने x1 को भ्यालु पनि झिक्ने अनि ओरिजिनल लाइनमा हालिदिने यो इक्वेसन आउँछ। यो चाहिँ कति बेला युज गर्ने भन्दा हामीसँग m र a को भ्यालु छ भने यो युज गर्न सकिन्छ स्लोप। तर जेनरली के हुन्छ भने तिमीले टेन्जेन्ट भेटिसकेपछि नि स्लोप पोइन्ट फर्म स्लोपको सरी नर्मलको इक्वेसन धेरै लफडा गर्नै पर्दैन, तरिकाले निकाल्न सकिन्छ, त्यस्तो टेन्सन लिनु पर्दैन। यति आयो होइन। अब हाम्रो एउटा बाँकी छ यहाँ अर्को के छ टेन्जेन्ट एन्ड नर्मल प्यारामेट्रिक फर्ममा। हिजो हामीले प्यारामेट्रिक फर्मको कुरा गरेका थियौँ होइन। प्यारामेट्रिक फर्म भनेको कस्तो खालको फर्म हो त, कस्तो खालको फर्मलाई प्यारामेट्रिक फर्म भन्छ त भन्दा यदि हामीले एउटै भेरिएबलको रूपमा x र y ले एक्सप्रेस गऱ्यौँ भने धेरैवटा भेरिएबललाई एउटै भेरिएबलको फर्ममा एक्सप्रेस गऱ्यौँ भने यस प्यारामेट्रिक फर्म भयो। हाम्रो के थियो प्याराबोलामा 80 स्क्वायर कमा 280 थियो नि हो। यो भनेको प्यारामेट्रिक फर्म भयो किनभने एउटा मात्रै भेरिएबल छ t। ठिक छ, कुरा बुझ्यौ। यो हुन्छ सपोज यसले के गर्यो भने दुईटा पोइन्टहरू लियो। एउटा लियो a_t1 स्क्वायर कमा 2a_t1 भनेर लियो। अर्को के लियो त q a_t2 स्क्वायर कमा 2a_t2 भन्ने दुईटा पोइन्टहरू लियो। अब t1 र t2 को भ्यालु त डिफ्रेन्ट हुनु पर्यो नि त, किनभने यो भ्यालु डिफ्रेन्ट छ यो भ्यालु डिफ्रेन्ट भएपछि त डिफ्रेन्ट पोइन्ट्सहरू आउँछ नि। हाम्रो प्याराबोला के छ y स्क्वायर इक्वल्स टु 4ax भन्ने छ है। अब यहाँनिर अगाडिकै तरिकाले गरौँ y माइनस y1 मा के हाल्नु पर्यो 2a_t1 हाल्नु पर्यो। 2a_t1 इक्वल्स टु 2a_t2 माइनस 2a_t1 डिभाइडेड बाई a_t2 स्क्वायर माइनस a_t1 स्क्वायर भयो। यतापट्टि x माइनस a_t1 को स्क्वायर हुने भयो। ठिक छ, कुरा क्लियर छ। त्यसपछि यहाँनिर के गर्यो y माइनस 2a_t2 भयो। अब यहाँ हेर्नु है त 2a छ t2 माइनस t1 छ अनि यहाँनिर a कमन लियो t2 स्क्वायर माइनस t1 स्क्वायर छ। यसको मतलब t2 स्क्वायर माइनस t1 स्क्वायरलाई मैले के लेख्न सक्छु t2 माइनस t1 t2 प्लस t1 भनेर लेख्न सक्छु। त्यही भएर मैले माथिको यो मेटाइदिएँ र यहाँनिर t2 प्लस t1 पनि थपिदिएँ। ठिक छ, बुझ्यो। यति कुरा बुझिन्छ है। यहाँनिर छ ल यहाँनिर के आउने भयो x माइनस a_t1 को स्क्वायर हुने भयो होइन। अब यो a र यो a क्यान्सल भयो, यो र यो पनि क्यान्सल भयो। y माइनस 2a_t2 इक्वल्स टु 2/t2 प्लस t1 x माइनस a_t1 को स्क्वायर भयो। यसलाई हामी इक्वेसन 1 भनेर लेखौँ। त्यसपछि यसलाई त यसले सिम्प्लिफिकेसन ठिकै छ। अब यहाँनिर हामीले के गर्न सक्छौँ होला त सिम्प्लिफिकेसन गराएर रहेछ अरे जस्तै यसलाई यसो गरौँ त ल। अब t2 प्लस t1 छ। अब हेरौँ है त y माइनस 2a_t2 छ इक्वल्स टु 2 अनि यहाँनिर x माइनस 2a_t1 स्क्वायर हुने भयो। यहाँनिर त एउटा y
T2 प्लस T1 आउने भयो माइनस 2a T2 छ अनि यहाँनिर T2 प्लस T1 आउने भयो 2x माइनस 2a T1 स्क्वायर हुने भयो यो भनेको y T2 प्लस T1 अनि यतापट्टि के आउने भयो -2at स्क्वायर मैले यहाँनिर गल्ती गरेँ नि बाबु यहाँनिर 1 हुन्छ नि यहाँ 1 हुन्छ है किनभने मैले यहाँ T1 पोइन्ट लिएको छु नि त यहाँनिर 1 हुन्छ है ल यो पनि भयो T2 भयो T1 भयो यहाँनिर 2a T1 आउँछ यहाँनिर T1 आउँछ है 2a T1 आयो अनि यहाँनिर -2a T1 T2 भयो -2a T1 स्क्वायर भयो 2x - 2a T1 को स्क्वायर भयो अब यो र यो क्यान्सल हुने भयो हैन अनि यहाँनिर y T1 प्लस T2 इक्वल्स टु 2x प्लस 2a T1 T2 भनेर आयो ठिक छ भनेपछि y यो आयो इक्वेसन अब टेन्जेन्ट हुनको लागि त के गर्नु पर्यो यो पोइन्ट योसँग टेन्ड गर्नु पर्यो टेन्ड गर्नको लागि T2 भनेको T1 तिर गयो भने T2 भनेको T1 को भ्यालु भयो भने त यो P पोइन्टमा आउँछ कि आउँदैन आउँछ नि T2 को भ्यालु त T1 भयो भने त आउँछ भनेपछि के गर्नु पर्यो T2 टेन्ड्स टु T1 गर्नु पर्यो यहाँनिर y T1 प्लस T1 हुन्छ यहाँनिर 2x प्लस 2a T1 टाइम्स T1 हुन्छ यो भनेको 2y T1 इक्वल्स टु 2x प्लस 2a T1 स्क्वायर भयो भनेपछि यहाँनिर y T1 इक्वल्स टु x प्लस a T1 स्क्वायर यही आउनु पर्ने हो त यही आउनु पर्ने हाम्रो इक्वेसन भयो अब y इक्वल्स टु 1/T1 x छ प्लस a T1 स्क्वायर बाई T1 छ यहाँनिर अथवा T1 आयो भने त हामीले यसलाई काटेर यो काटिन सकौँ नि त हैन यो काटियो अब यसको स्लोप के रहेछ स्लोप के हो यसको y = mx m1/t 1/T1 है भनेपछि अब यसको नर्मल यो त प्याराबोलाको इक्वेसन भयो नर्मलको स्लोप के हुन्छ m1 इन्टु m2 इक्वल्स टु -1 m1 लाई मैले T1 सब 1/T1 सपोज गरेँ m2 भनेको मेरो नर्मलको स्लोप m2 भनेको -T1 आउन गयो अब मेरो पोइन्ट एउटा युज गर्ने y - a T1 स्क्वायर इक्वल्स टु -T1 x माइनस उल्टो लेखेँ 2a T1 चाहिँ हुन्छ होला है यहाँ 2a T1 अनि यहाँनिर a T1 स्क्वायर लेख्यो भने यसले मलाई के को स्लोप दिन्छ नर्मलको भ्यालु दिन्छ के आउने रहेछ y इक्वल्स टु T1x इक्वल्स टु 2a T1 प्लस a T1 स्क्वायर आउने रहेछ यहाँनिर यसरी तिमीले निकाल्न सक्छौ यहाँनिर y प्लस यो y प्लस T1x इक्वल्स टु 2a T1 प्लस a T1 क्युब चाहिँ आउने रहेछ क्युब आउँछ T1 र T1 मल्टिप्लाई हुँदा क्युब आउँछ यहाँसम्म केही कन्फ्युजन छ यो T1x लाई यतापट्टि लग्छौँ हामीले 2a T1 लाई यतापट्टि ल्याउँछौँ यसरी गर्छौँ त्यति गाह्रो हुँदैन त्यस्तो अप्ठ्यारो छैन ठिक छ यो भयो हाम्रो के को थ्योरीको पोर्सन अब सोलुसन कहाँदेखि गर्ने ल सोलुसन स्टार्ट गरौँ कृपया कहाँदेखि सुरु गरौँ वहाँदेखि सुरु गर्ने ए ल ल ल हेरौँ है त यहाँनिर के आउन गयो भने हाम्रो y स्क्वायर इक्वेसन प्याराबोला छ अनि हामीले y स्क्वायर इक्वल्स टु के दिएको छ 4x दिएको छ 8x र एट 2, -4 मा हामीले पोइन्ट अफ कन्ट्याक्ट हो 2, -4 मा हामीले के भेट्नु पर्यो त टेन्जेन्ट र ल अब इक्वेसन के युज गर्न सक्यो y1 इक्वल्स टु 2a x प्लस x1 युज गर्ने टेन्जेन्टको इक्वेसन भनेपछि y1 भनेको कति छ -4 छ a को भ्यालु निकाल्नु पर्छ a को भ्यालु त आइहाल्छ नि y स्क्वायर इक्वल्स टु 4ax गर्ने अनि भनेपछि 4a इक्वल्स टु 8 भयो a को भ्यालु 2 आउन गयो हैन a को भ्यालु अब यहाँनिर 2 टाइम्स 2 अनि x प्लस 2 आउन गयो a को भ्यालु x जस्तो भन्ने ए -4y आयो इक्वल्स टु 4x प्लस 2 आउन गयो भनेपछि y इक्वल्स टु -x - 2 हुन गयो 4 काट्यो यता आयो भनेपछि x प्लस y प्लस 2 इक्वल्स टु 0 भनेको
टेन्जेन्टको इक्वेसन हुँदो रहेछ। अब नर्मलको इक्वेसन त निकालिहाल्छौ नि। के गर्ने नर्मलको इक्वेसनको लागि हाम्रो स्लोप यहाँनिरबाट आइहाल्छ। स्लोप भने -1 भयो। यसको स्लोप -1 छ भने चाहिँ नर्मलको स्लोप 1 हुन्छ। अनि पोइन्ट छ हामीसँग y + 4 = 1 छ भ्यालु, x - 2 गर्ने। अनि यहाँबाट y + 4 = x - 2 आउँछ। y - x + 6 = 0। कुन लागत छ फर्मुला? मैले यस्तो गरेँ के, मसँग पोइन्ट पनि छ, स्लोप पोइन्ट फर्म लगाएँ। मसँग पोइन्ट पनि छ, स्लोप पनि छ। म किन झमेला लिन्छु फर्मुलाको, होइन? आनन्दले गर्ने हो नि, सिधै गर्ने नि हो, त्यसरी गर्ने। अब मसँग कुनै बाटो नै छैन भने पो म अरू तरिकाले गर्छु त। बाटो छ भने किन गर्ने, हिँड्ने बाटो सजिलो छ भने किन काँडा हिँड्ने कामै छैन नि। यो एउटा भयो। यो m को भ्यालु -1 छ, त्यही y -1 नै राख्ने होइन नि, जस्तै यो त हाम्रो नर्मलको स्लोप -1 भयो, तर पर्पेन्डिकुलरको स्लोप त m1 × m2 = -1 गर्नु पर्यो नि त। यसको स्लोप त -1 भयो भने त कुरा बिग्रिहाल्यो नि। दुइटैको स्लोप इक्वल भयो भने त त्यो त प्यारलल पो हुन्छ त, कहाँ पर्पेन्डिकुलर हुन्छ त। बुझ्यौ कुरा मैले भन्न खोजेको? यो -1 चाहिँ हाम्रो त्यो टेन्जेन्टको। यस, -1 टेन्जेन्टको। m1 × m2 = -1 लाउनु पर्यो। त्यही भएर सानो सानो कुरामा ध्यान दिने क्या जहिले। सानो कुरामा ध्यान दिनुपर्छ, नभए यसले नै प्रब्लम बिगार्ने। तिमीले ओभरअल कन्सेप्ट त बुझाएको छौ सबै कुराहरू, तर यो सानो कुराहरू बिर्सिन्छ क्या। घरमा पनि त्यही हो, होइन सरले यो के भनेको थियो अरे, ठ्याक्कै सानो कुरा भनेको थियो, त्यो चाहिँ बिर्से भन्ने हुन्छ क्या। जहिले त्यही फिल हुन्छ क्या। मलाई पनि प्र्याक्टिस गर्दा त्यही हुन्छ क्या। त्यो पोइन्टमा आएर चाहिँ ठ्याक्कै बत्ती गुल हुन्छ क्या दिमागको। ल यति आयो, ठिक छ। र नेक्स्ट क्वेसन हेरौँ त, सबै त गरिँदैन। अब बी नम्बरको गरिहाल्छौँ, तर बी नम्बरमा x² = 12y छ। यहाँनिर चाहिँ x(1) = 2a y + y1 वाला लाउने अनि सल्भ गर्ने है। नेक्स्ट क्वेसन छ हाम्रो x² = 4y at the point whose abscissa is 6 भनेको छ। यस, x एक्सिस, y एक्सिसलाई ओर्डिनेट भन्छ होइन, एब्सिसा र ओर्डिनेट भन्ने भयो। ल अब यसको यो के भन्न खोज्यो होला, यसले के को भ्यालु दियो भने हामीलाई टेन्जेन्टको जुन पोइन्ट अफ कन्ट्याक्ट हुन्छ त्यसको एब्सिसा चाहिँ 6 हो है भनेर दियो। जस्तै हामीले ल हेरौँ है त, यो भयो। यदि मेरो टेन्जेन्ट यो पोइन्टमा बन्यो अरे, ठिक छ, हो यो भ्यालु चाहिँ 6 छ। यो भ्यालु मलाई थाहा छैन अब के छ, हेरौँ है त के हुँदो रहेछ कर्मकाण्ड यसको। x² = 4y छ, अनि x² = 4ay लगायो भने 4a = 4 भयो, a को भ्यालु 1 भयो होइन। अब यहाँनिर हेरौँ है त, हामीले कुन फर्मुला लाउँदा चाहिँ हाम्रो फाइदा होला त। जस्तै मैले x(1) = 2a हो कि 4a हो, 2a होइन, 2ax + x1 लगाएँ, y + y1 लगाएँ। अब यहाँनिर मैले कसरी झिक्ने त, अर्को भ्यालु त मलाई चाहिन्छ y1 को, कसरी झिक्न? a को भ्यालु छ, x1 को भ्यालु छ, y1 को चाहियो, कसरी लगाउन सकिन्छ होला? अब यहाँनिर एउटा कुरा आउँछ, जस्तै अघि हामीले एउटा पोइन्टको फर्मुला पढाएको थियौँ नि, ए र m को, हो त्यो फर्मुला चाहियो, किताबबाट पल्टाउँ। के छ त पोइन्ट हो, यति बेला चाहिँ ठ्याक्कै दिमाग लाग्नुपर्छ क्या यस्तो कुरामा। के छ, a/m² छ कि छैन, a/m² छ। अब x1 को भ्यालु के छ हामीसँग, 6 छ, a को भ्यालु कति छ, 1 छ। पोइन्ट अफ कन्ट्याक्टको x1 को a/m², 2a/m हुन्छ। x1 को भ्यालु हो नि त राजा, a/m² हो नि त। योबाट अब x1 भनेको a/m² भयो, m² को भ्यालु 1/6 छ भनेपछि m को भ्यालु 1/√6 आयो कि आएन? आयो। अब y1 कसरी भेट्छौ, y1 भनेको 2a/m हो, 2 × 1 / 1/√6 भयो भनेपछि 2√6 भनेको हाम्रो y1 को भ्यालु भयो कि भएन? y1 को भ्यालु 2a/m छ भनेपछि 2√6 हाम्रो भ्यालु आयो कि आएन? x1 i/1 पनि आयो, स्लोप पनि आयो। अब त्यो पोइन्ट
पोइन्ट र स्लोपलाई लाउने नर्मलको स्लोप इक्वेसन चाहिँ चाहिँ कुन? स्लोप चाहिँ 1/√6 अँ। यो हाम्रो टेन्जेन्टको स्लोप हो नर्मलको अब स्लोप यो कति टाइम्स हुन्छ m1 टाइम्स m2 गर्ने अनि m1 m2 इक्वल्स टु माइनस गर्ने अनि नर्मलको स्लोप निक्लिन्छ पोइन्ट हामीसँग निक्लिहाल्यो ठिक छ क्लियर छ कुरा चिल छ -1/√2 कुन चाहिँ √6 √6 हो √6 हो ठिक छ कुरा बुझ्यो यसरी सल्भ गर्न सकिन्छ ल अब अर्को क्वेसनमा ओर्डिनेट दिएको छ सेम त्यस्तै सुरुमा चाहिँ 2a/m लगाएर निकाल्ने m को भ्यालु आइहाल्यो त अनि x को लागि एमको भ्यालु आइहाल्यो केडा तरिकाले आयो होइन ल अब अर्को कुरा दिएको छ क्वेसन y² = 12x एट इच एन्ड अफ केही कन्सेप्ट आयो यहाँनिर अब के गर्दा चाहिँ ठिक गर्न सकिन्छ ल्याटस रेक्टम भन्यो ल्याटस रेक्टम भन्ने UN देखि हो इन ठ्याक्कै हाम्रो कहाँदेखि पास हुन्छ हाम्रो स्लोप उयोदेखि के अरे फोकसदेखि पास हुन्छ यो हाम्रो फोकस भयो अब y² = 12x छ y² = 4ax भयो भनेपछि 4a = 12 भयो a को भ्यालु कति भयो 3 भयो ल्याटस रेक्टम 4D अब 4a हुन्छ 2a + 2a यो 2a हुन्छ भनेपछि यो दुईटा पोइन्ट भयो होइन यो भनेको हाम्रो 3,0 हुन्छ कि हुँदैन हुन्छ अनि 4a अथवा 2a ले यहाँको डिस्टेन्स दिन्छ 2a भनेको यो कति भयो 6 भयो यो पनि 6 भयो होइन 2a भनेको त यति डिस्टेन्स हो नि त 3 भनेको त 3 भनेको यति भयो y² = 12x दिएको छ 6 6 भयो यो डिस्टेन्स भनेपछि यहाँको y कोअर्डिनेट भनेको कति हुँदो रहेछ यो भनेको 3,6 भयो सरी -6 भयो यो भनेको 3,6 भयो किनभने यसको x भ्यालु त 3 नै हुन्छ अब दुईटा टेन्जेन्ट भेट्नु पर्यो दुईटा टेन्जेन्ट भेट्नु पर्यो दुईवटा अनि यहाँ त दुईटा उयो छ होला नि त पोइन्टहरू छ नि त एट इच एन्ड अफ ल्याटस रेक्टम यहाँ पनि एउटा टेन्जेन्ट आउँछ यहाँ पनि अर्को टेन्जेन्ट आउन सक्छ दुईटा पोइन्ट आएपछि दुईटा टेन्जेन्ट बनाउनु पर्छ यहाँ दुईटा पोइन्ट दियो नि त हामीलाई टेन्जेन्ट ड्र गर्यौँ भने अनि यो ल्याटस रेक्टम यो नर्मल हुन जान्छ कि हुँदैन ल्याटस रेक्टम नर्मल हुँदैन ल्याटस रेक्टम त हाम्रो एक्सिससँग नर्मल छ नि त हो त्यो चाहिँ हो अब नर्मल हामीले ड्र गऱ्यौँ भने यसरी यहाँनिर सपोज यहाँबाट एउटा टेन्जेन्ट आयो ल्याटस रेक्टममा बनेको अनि यहाँबाट अर्को टेन्जेन्ट आयो ल्याटस रेक्टममा बनेको टेन्जेन्टहरू होइन एउटा पोइन्टमा छोरा गइरहेको छ है ठिक छ एउटा पोइन्टमा छोरा गइरहेको छ यसको टेन्जेन्ट यतातिर निक्लिन्छ यसको टेन्जेन्ट यतातिर कतै निस्केला ठिक छ टेन्जेन्ट निस्किन्छ नर्मल त्यतातिर निक्लिने भयो क्लियर छ कुरा दुईटा टेन्जेन्ट पनि निक्ल्यो नर्मल पनि निकाल्न सकिन्छ यहाँबाट अरू फर्मुला सबै त्यही हो y1 = 2ax + x1 आउने हो भन त यसमा चाहिँ अब कसरी हुन्छ यसपछि अब हामीसँग y1 = 2ax + x1 फर्मुला लाउने अनि एउटा टेन्जेन्ट 3,-6 मा झिक्ने यस यो झिक्ने अनि यो दुईटैको के झिक्ने छुट्टा छुट्टै नर्मल झिक्ने बुझिन्छ एउटा आउँछ त्यसको फेरि नर्मल झिक्ने फेरि अर्को 3,-6 लाई फेरि त्यसरी नै काम गर्न सकिन्छ ठिक छ अब अर्को क्वेसन हेरौँ अब चाहिँ अलिक प्रुफवाला क्वेसन आउनु थाल्यो है क्वेसन के छ भने प्रुभ द्याट द लाइन 3x + 4y + 6 = 0 is tangent to parabola 2y² = 9x and find its point of contact भनेको छ ठिक छ यो लाइन चाहिँ टेन्जेन्ट हो भनेर देखा भनेको छ र यसको पोइन्ट अफ कन्ट्याक्ट निकाल भनेको छ सुरुमा हामी अब टेन्जेन्ट प्रुभ गरौँ टेन्जेन्ट कसरी प्रुभ गर्न सकिन्छ होला दुई तिनवटा तरिका छ हामीले यसमा चाहिँ यति देखिसकेपछि के गर्नु पर्यो भने y = mx + c हुन्छ c को भ्यालु a/m हुन्छ भनेर देखायौँ भने टेन्जेन्ट हुन्छ कि हुँदैन हुन्छ सबसे सिम्पल तरिकादेखि सुरु गर्ने जहिले पनि होइन ल सुरुमा त्यो काम गरौँ है हामीसँग प्याराबोलाको इक्वेसन के छ 2y² = 9x छ y² भनेको 9/2x हो भनेपछि
अब वाई स्क्वायर भनेको 4ax हो नि, भने चाहिँ 4a भनेको 9/2 भयो। यसको मतलब a को भ्यालु 9/8 भयो कि भएन? भयो, ठिक छ। a को भ्यालु 9/8 भयो। अनि त्यसै गरी अब यहाँबाट स्लोपको भ्यालु यहाँबाट हेरौँ है त, a को भ्यालु आयो। ल अब यो इक्वेसन हेरौँ। माथिको इक्वेसनमा 4y इक्वल्स टु मैले 3x - 6 लेख्न सक्छु कि सक्दिनँ? 4y इक्वल्स टु -3x - 6 यतापट्टि लगिदिएँ, 3x र 6 ले यतापट्टि लगिदिएँ मैले। 3x - 6 भयो हजुर। अब y इक्वल्स टु -3/4x - 6/4 लेख्न मिल्यो कि मिलेन? 4 लाई यतापट्टि ल्याएँ, यो 4 लाई यतापट्टि। y इक्वल्स टु -3/4x - 3/2 भयो कि भएन यो? अब यहाँबाट हेर्नुहोस् त, स्लोपको भ्यालु -3/4 भयो र c को भ्यालु -3/2 भयो कि भएन? अब a/m गरौँ एकचोटि। a/m गर्दाखेरि के हुन्छ? 9/8 इक्वल्स टु -3/4 हुन्छ। 9/8 यो भनेको त डिभाइडेड बाई -3/4 हो कि होइन? 9/8 डिभाइडेड बाई -3/4, 9/8 टाइम्स 4/3 भयो। 3 टाइम्स 3 भनेको 9, 4 टाइम्स 2 -3/2 आयो कि आएन? a/m भनेको c आयो कि आएन? प्रुभ भयो। यसरी प्रुभ गर्न सकिन्छ, ठिक छ। यसरी निकाल्ने। अब अर्को कुरा के भेट्न दिएको छ? पोइन्ट अफ कन्ट्याक्ट। पोइन्ट अफ कन्ट्याक्टको लागि हामी कुन फर्मुला युज गर्न सक्छौँ होला? एकछिन है, हाम्रो यहाँ के छ? a छ, m छ, त्यो ल्याइदिने। त्यो फर्मुला अहिलेको फर्मुला हाम्रो कुन थियो? a/m स्क्वायर र 2a/m वाला के वाला फर्मुला। अथवा तिमीसँग धेरै टाइम छ एक्जाममा, अल्छी लागिरहेछ भने यो दुइटालाई सल्भ गरेर निकाल्दा नि हुन्छ। यो सल्भ गरेर क्या, त्यो पोइन्ट अफ कन्ट्याक्टको फर्मुला x इक्वल्स टु 2y²/9 छ। यो 2y²/9 चाहिँ यहाँनिर हालिदिने के, x को भ्यालु 2y²/9 हालिदिने यहाँनिर, अनि सल्भ गर्ने के इक्वेसनलाई। त्यसले पनि भ्यालु दिन्छ। तर त्यो चाहिँ टाइम भएको बेला, मनकै टाइम चाहिँ सक्यो भनेर भएको बेला मात्रै ट्राई गर्ने। त्यसरी धेरै दिमाग खराब गर्नु हुँदैन। फर्मुला याद छ भने फर्मुला ड्याङ्गै हानिदिने हो क्या, टेन्सन लिने काम चाहिँ ढुक्क हुन्छ नि। ठिक छ, बुझ्यो? ल अर्को छ हामीसँग क्वेसन के छ भने प्रुभ द्याट द लाइन lx प्लस my प्लस n इक्वल्स टु 0 टचेज द प्याराबोला y स्क्वायर इक्वल्स टु 4ax इफ ln इक्वल्स टु am स्क्वायर भनेको छ। अब हामी यसमा पनि त्यही माथिकै जस्तो टेक्निक युज गर्छौँ। सुरुमा a भनेको त यहाँ a नै हुने भइहाल्यो। अब यहाँ हेर्नुहोस्, lx प्लस my प्लस n इक्वल्स टु 0 छ। my इक्वल्स टु -lx माइनस, मैले ल्याङ्ग्वेज लेखेको छैन है, यस। अब y इक्वल्स टु -l/m छ, x भयो, -n/m छ भनेपछि हाम्रो स्लोपको भ्यालु के भयो? -l/m हुने भयो र c को भ्यालु के हुने भयो? -n/m हुने भयो। यो lx उता -n पनि उता, अनि m ले डिभाइड गरिदिने। यसरी आयो कि आएन? ठिक छ, कुरा बुझ्यो? क्लियर छ? ल अब स्लोप भयो। अब हाम्रो के हुनुपर्छ? a/m भनेको c हुनुपर्छ कि पर्दैन? यदि हुनुपर्ने छ, टेन्जेन्ट हुनुपर्ने छ भने चाहिँ a को भ्यालु त a भइहाल्यो, m भनेको स्लोप भनेको हाम्रो -l/m छ, c भनेको हाम्रो -n/m छ। अब यहाँनिर के हुन्छ हेर्नुहोस् त, am/-l इक्वल्स टु -n/m हुन्छ। माइनस माइनस क्यान्सल हुन्छ। यो माइनस यसपछि यो लाइन हो, यो साइड यसलाई उता, यो चाहिँ स्लोप लेखौँ है त, यो m ले कन्फ्युज गर्न सक्छ। a/स्लोप हो नि त, त्यति बेलाको m भनेको त स्लोप हो यहाँनिर है। a/स्लोप भनेको चाहिँ c हुनुपर्छ नि त, c को भ्यालु हाम्रो -n/m छ। हेर्नुहोस् हल्का, c इक्वल्स टु a/m हुन्छ, a भने चाहिँ हाम्रो a नै छ, a नै छ। a हो कि 1? a 4a 4a a भनेको कति हुन्छ? a को भ्यालु a नै भयो यहाँनिर, a नै हुन्छ।
फोइ इक्वल्स टु ए सपोज गर्ने होइन नि त फोइ इक्वल्स टु ए सपोज गर्नु त डुबिहाल्यो नि त अनि फोइ इक्वल्स टु ए सपोज गर्नु त फोइ इक्वल्स टु 1 आउँछ त्यहाँनिर त्यो ए को भ्यालु निकाल्ने यसो गर्न सक्यो कम्पेयर गर्दाखेरि यहाँनिर ए आउँछ जस्तै हामीले वाइ स्क्वायर इक्वल्स टु 2x छ भने वाइ स्क्वायर इक्वल्स टु 4axसँग कम्पेयर गर्छौँ नि त अनि फोइ इक्वल्स टु 2 लेख्छौँ नि त त्यही भएर ए को भ्यालु यहाँनिर ए नै भयो भनेर लेख्न मिल्छ क्या त्यस्तो केही लेख्नु पर्दैन यहाँनिर ए बाई एम लेख्दा हुन्छ बुझ्यो यहाँसम्म अब स्लोप त्यो माइनस एल बाई एम छ अनि सी को भ्यालु माइनस एन बाई एम छ अब यहाँनिर ए एम स्क्वायर इक्वल्स सी को भ्यालु दुईटा इक्वल यस टेन्जेन्ट हुनुपर्ने छ नि त यो कन्डिसन फुलफिल गर्नु पर्यो नि त अनि हामीले के भने चाहिँ प्रुभ द्याट द लाइन यो टचेज द प्याराबोला टचेज भनेको टेन्जेन्टको कन्डिसन फुलफिल गर्छ ओ यसको लागि एलएन इक्वल्स टु एएम स्क्वायर हुनुपर्छ बुझ्यो कुरा अनि यहाँनिर कन्डिसन आयो कि होइन एएम हो यो कन्डिसन भयो भने मात्रै यो कन्डिसन भयो भने के हुँदो रहेछ टच गर्न सक्दो रहेछ कुरा बुझ्यो ल नेक्स्ट क्वेसन हेरौँ के छ हाम्रो अर्को क्वेसन फर वाट भ्यालु अफ ए यो गर्न सक्छौँ अब जस्तै हामीले एउटा लाइन दिएको छ वाइ इक्वल्स टु 2x प्लस 3 अनि वाइ स्क्वायर इक्वल्स टु 4x दिएको छ होइन अब यो ए को भ्यालु भेट्नु पऱ्यो ताकि कति बेला टच गर्छ भन्ने यहाँ पनि ए बाई एम इक्वल्स टु सी युज गर्ने एमको भ्यालु 2 छ सी को भ्यालु 3 छ भनेपछि ए बाई 2 इक्वल्स टु 3 भयो ए को भ्यालु 6 आउँछ ए को भ्यालु चाहिँ हामीले निकाल्ने यस ए को भ्यालु 6 आउँछ 6 आइरहेछ अर्को के छ इफ द लाइन सपोज एउटा लाइन छ हजुर हामीले चाहिँ सी बाई ए यो इक्वेसनबाट एमएक्स प्लस सी को फर्ममा यस त्यहाँबाट यम आयो एम भने चाहिँ 2 भयो सी भनेको 3 छ भनेको चाहिँ 3 भयो अनि सी इक्वल्स टु ए बाई एम मा ए को भ्यालु त्यसरी निक्ल्यो अब नेक्स्ट क्वेसन के छ सपोज मसँग एउटा लाइन चाहिँ 2x प्लस 4y इक्वल्स टु 3 भन्ने प्याराबोलाको इक्वेसन दिएको छ y स्क्वायर इक्वल्स टु 4x अब लेन्थ अफ ल्याटस रेक्टम ए भ्यालु आयो अथवा ए भ्यालु आएपछि फोए निकाल्ने अब फोए निकाल्न के गर्ने ए बाई एम इक्वल्स टु सी लाउने ए को भ्यालु हामीलाई थाहा छैन एम को भ्यालु आउँछ सी को भ्यालु आउँछ अनि ए को भ्यालु आयो एम भनेको कसरी 2 हुन्छ 4y इक्वल्स टु माइनस 2x माइनस 3 सरी प्लस 3 y को भ्यालु माइनस 2 बाई 4x प्लस 3 बाई 4 हुन्छ स्टेप वाइज गर्नुपर्छ यस वाइलाई एक्लै राख्नुपर्छ यो भने चाहिँ एम को भ्यालु भयो एम को भ्यालु आयो सी को भ्यालु पनि आयो ए को भ्यालु आयो अनि फोए गरेपछि आइहाल्छ भ्यालु थ्री नम्बर रमाइलो रहेछ कोर कन्सेप्टको कुरा आउँछ यहाँ सपोज मसँग एउटा टेन्जेन्टको इक्वेसन छ सरी प्याराबोलाको इक्वेसन छ वाइ स्क्वायर इक्वल्स टु 4x हामीले के भेट्नु पर्यो त इक्वेसन अफ टेन्जेन्ट भेट्ने फाइन्ड इक्वेसन अफ टेन्जेन्ट कति बेला त पहिलो प्यारेलल टु लाइन x माइनस 2y प्लस 6 इक्वल्स टु 0 छ दोस्रो क्वेसन त आफै गर्छ होला पर्पेन्डिकुलर टु लाइन 2x माइनस y इक्वल्स टु 4 ठिक छ त्यही पनि म त्यसको नि हिन्ट्स दिन्छु तिमीलाई अब यहाँनिर हेरौँ जहिले पनि के गर्ने भन्दाखेरि नि फिगर चाहिँ बनाउने प्रयास गर्ने जुन क्वेसन बुझिँदैन नि लाग्छ कि होइन यो क्वेसनले चाहिँ अलिक दिमाग खराब गर्न सक्छ त्यसको फिगर बनाइहाल्ने केही नसोच्ने अब यसले के भनिरहेछ प्यारलल टु लाइन यो हुन्छ एउटा टेन्जेन्ट छ त्यो चाहिँ हाम्रो सपोज यो एउटा यस यो हाम्रो x माइनस 2y प्लस 6 इक्वल्स टु 0 भयो हामीसँग एउटा टेन्जेन्ट छ जुन चाहिँ यो हामीले माथि दिएको लाइनसँग के छ प्यारलल छ अब हामीले यो टेन्जेन्टको इक्वेसन भेट्नु पर्यो र यसको पोइन्ट अफ कन्ट्याक्ट पनि भेट्नु पर्यो अब दुईटा लाइन प्यारलल छन् भने नि तिनीहरूको स्लोप सेम हुन्छ क्या m1 इक्वल्स टु m2 हुन्छ भन्छ यो लाइनको स्लोप हेरौँ त के छ x माइनस 2y प्लस 6 इक्वल्स टु 0 छ 2y इक्वल्स टु x प्लस 6 भयो y को भ्यालु 1 बाई 2x प्लस 6 बाई 2 भनेपछि 1 बाई 2x प्लस 3 हुने भयो होइन भनेपछि m को भ्यालु 1 बाई 2 भयो c को भ्यालु 3 लेख्न मिल्दैन किन मिल्दैन होला जस्तै
यो एउटा हाम्रो एक्सिस भयो। सपोज गरौँ यो एउटा लाइन छ मेरो र मैले योसँग एउटा प्यारल लाइन लिएँ है त। अब यहाँनिर हेर, यसको सी भनेको त वाइ इन्टरसेप्ट हो नि त। वाइ इन्टरसेप्ट भनेपछि त हो यहाँनिर धेरै छ यहाँनिर थोरै छ, त्यो भएर वाइ इन्टरसेप्ट त्यतिकै नलिने। यसरी झुकाउँछ क्या क्वेसनले, मिले जस्तो सरासर लेख्नु भएन क्या है त। बुझियो कुरा? ल सी चेन्ज हुन्छ, त्यही भएर सी लेख्नु हुँदैन। त्यसैले जेनरली यसको इक्वेसन सपोज एउटा स्लोप त सेम भयो, स्लोप त सेम भयो, स्लोपमा चेन्ज केही पनि आएन। अब कृपया अब यहाँनिर हेर्नुहोस्, वाइ स्क्वायर इक्वल्स टु 4x छ, ए को भ्यालु 1 आउँछ कि आउँदैन यहाँबाट? कसरी छ? वाइ स्क्वायर इक्वल्स टु 4x छ अनि 4a इक्वल्स टु 4 हुन्छ कि हुँदैन? ए को भ्यालु 1 आयो, हामीसँग एम को भ्यालु 1/2 भयो, ए को भ्यालु 1 आयो। पोइन्ट अफ कन्ट्याक्ट आयो कि आएन? एक 1 भयो। पोइन्ट अफ कन्ट्याक्ट आयो, ए बाई एम स्क्वायर कमा 2a/m वाला एम को भ्यालु आयो, ए को भ्यालु आयो नि, भनेपछि पोइन्ट अफ कन्ट्याक्ट आयो। पोइन्ट अफ कन्ट्याक्ट आइसकेपछि ट्यान्जेन्टको इक्वेसन निकाल्न के गाह्रो छ? y1 इक्वल्स टु 2ax प्लस x1 लाउने भनेकै x1 y1 हो के त? भइहाल्यो त, निक्लेन? हो प्र्याक्टिस गर्न जरुरी छ क्या, त्यो भएर प्र्याक्टिस चाहिँ गर्नुपर्छ है, सबै क्वेसनहरू हेर्नुपर्ने हुन्छ। y1 इक्वल्स टु 2a x प्लस x1 किनभने वाइ स्क्वायर इक्वल्स टु 4x छ हाम्रो इक्वेसन। सबै कुरालाई हेर्दै यो जानु। x एक्सिसमा यो भयो, y एक्सिसमा पनि ठ्याक्क अपोजिट हुन्छ। ल बुझ्यो? अब पर्पेन्डिकुलरमा के गर्नु पर्ला ल भन। पर्पेन्डिकुलरमा ठ्याक्क यस्तै गरेर सपोज वाइ स्क्वायर इक्वल्स टु 4x छ हाम्रो, लाइन के छ 2x माइनस वाइ इक्वल्स टु 4। अब कसरी निकाल्छौ? y इक्वल्स टु y इक्वल्स टु 2x माइनस 4 भयो, m इक्वल्स टु 2 m इक्वल्स टु 2 भयो, अनि m1 टाइम्स m2 इक्वल्स टु -1 भनेपछि स्लोप आयो -1/2 -1/2। अब यो आयो a निकाल्नु, a को भ्यालु पनि 1 आयो, 1 आयो, अनि पोइन्ट अफ कन्ट्याक्ट आइहाल्यो, इक्वेसन आयो, ट्यान्जेन्ट पनि आइहाल्यो। लज्जा ल ठिक छ। फाइन्ड द इक्वेसन अफ नर्मल टु द प्याराबोला। अब नर्मलको सोध्या छ कुनमा यो? सो दैट टेन्जेन्ट यो ल म क्वेसन लेखिदिन्छु है त। सपोज एउटा प्याराबोला छ वाइ स्क्वायर इक्वल्स टु 3x। अब योसँग नर्मल हुने लाइनको इक्वेसन भेट्नु पर्यो कति बेला? यदि हामीले एउटा प्यारलल टु लाइन के दिएको छ? टेन्जेन्टको इक्वेसन होइन, हामी 3b हेर्दैछौँ, 3b हेर्दैछौँ, यो बोकेर 3b चाहिँ हेर्दैछौँ। त्यहाँनिर के छ त? फाइन्ड द इक्वेसन अफ नर्मल टु द प्याराबोला वाइ स्क्वायर इक्वल्स टु 3x प्यारलल टु द लाइन वाइ इक्वल्स टु 2x प्लस 1। अब यहाँ कन्फ्युज नहुनु है, यसले के भन्यो भन्दा मसँग एउटा प्याराबोला छ है त, प्याराबोलामा यो भने चाहिँ फाइन्ड द इक्वेसन अफ नर्मल टु द प्याराबोलाको इक्वेसन यो भयो, प्यारलल टु यो इक्वेसन अनि परपेन्डिकुलरको इक्वेसन उस्तै। अब यहाँनिर हेर्नुहोस् है, उस्तै छैन, थोरै यहाँ कन्फ्युज गराउँछ। यो परपेन्डिकुलर छ, यसले के भन्यो? प्यारलल टु द लाइन, यो नर्मल चाहिँ योसँग प्यारलल छ भनेको छ क्या, हेर्नुहोस् त। हो तपाईँले अब योसँग प्याराबोलाको अब यहाँनिर यसरी कोरिदिनु भयो भने त बिग्रियो नि। हो कसरी कोर्नु पर्यो त? हामीले नर्मलसँग प्यारल हुने गरी कोर्नु पर्यो। यसरी कोरिसकेपछि अब स्लोप आयो, नर्मलको स्लोप आयो, ए को भ्यालु पनि आयो, यहाँबाट ए को भ्यालु आउँछ। सेम तरिकाले जुन निकाल्छ त्यो चाहिँ नर्मल हो, तर थोरै यसले कन्फ्युज मात्रै गर्यो क्या। अब चाहिँ नर्मलसँग प्यारलल र परपेन्डिकुलर भनेर दियो क्या यसले। 3x 4a = 3 a = 3/4 अनि यो इक्वेसनबाट y = 2x + 1 छ, m भने चाहिँ 2 भयो, 2 भयो। y सेम हुन्छ किन सी को त सोच्नै परेन नि हामीले, सी त सोच्नै परेन नि, भ्यालु आइहाल्यो नि, पोइन्ट अफ कन्ट्याक्ट पनि आयो। अब प्यारलल 2 भनेपछि यो र यो इक्वल भयो, m = m2 अनि परपेन्डिकुलर भने छुट्टै भयो। अब पोइन्ट अफ कन्ट्याक्ट आयो, अथवा पोइन्ट अफ कन्ट्याक्ट भनेको छैन भने y = am - 2am - am³ वाला पनि लाउन सक्यो है त सिधै। अनि पोइन्ट अफ कन्ट्याक्ट छैन सोधेको अनि ए को भ्यालु छ, m को भ्यालु छ, हामीलाई एमा चाहिँ के सोध्दैछ? ए मात्र निकाल भन्ने छ। ए फाइन्ड द पोइन्ट्स अफ प्याराबोला एट विच नर्मल्स आर ड्रोन। पोइन्ट्स अफ प्याराबोला भनेपछि पोइन्ट अफ कन्ट्याक्ट सुरुमा यो दुईटै सल्भ गर्ने अनि बल्ल यो क्वेशन हैन, यो छुट्टा छुट्टै क्वेसन हो।
सुरुमा के छ एउटा प्यारलल टु लाइन छ आयो। त्यसपछि पर्पेन्डिकुलर टु लाइन छ भन्ने कुरा गर्यो क्या यसले अब यसको लागि कुन इक्वेसन लानु पोइन्ट्स अफ प्याराबोला सोध्दा चाहिँ पोइन्ट अफ कन्ट्याक्ट सोधिरहेछ ठिक छ यो एउटा पोइन्ट भेटिन्छ यो अर्को पोइन्ट भेटिन्छ नि त पोइन्ट अफ कन्ट्याक्ट भेट्ने के पोइन्ट अफ कन्ट्याक्ट त ए बाई यम स्क्वायर बाई 2am ले भेटिन्छ नि त किनभने टेन्जेन्ट होस् कि नर्मल होस् त्यसको पोइन्ट अफ कन्ट्याक्ट त एउटै पोइन्टमा हुन्छ नि त ए दुईटैको यहाँ हेर नि एउटै पोइन्टबाट निक्लेको हुन्छ नि त नर्मल पनि त्यहीँबाट निक्लेको छ टेन्जेन्ट पनि त्यहीँ बनेको छ योबाट पोइन्ट अफ कन्ट्याक्ट ए र एमबाट आयो अनि अब यसको निकाल्ने त्यस्तै गर्छ यसको त पर्पेन्डिकुलर दिएको छ नि m1 टाइम्स m2 योसँग पर्पेन्डिकुलर छ भनियो क्या यो पर्पेन्डिकुलर छ यसको इक्वेसन के दिएको छ 3x + 2y = 8 दिएको छ अब यो पर्पेन्डिकुलर लाइनको इक्वेसन दिएको छ हामीलाई ठिक छ यो पर्पेन्डिकुलर लाइनको दिएको छ भनेपछि तलको यसको स्लोप भेट्यो कि भेटिएन स्लोप भेटियो m आयो a आयो m हाम्रो -3/2 m1 टाइम्स m2 = -1 -3/2 छ अनि m1 = यो र कट्छ अनि 2/3 आइहाल्यो त मिल्यो कुरा यो चाहिँ यही हुने भयो यो स्लोप चाहिँ यो हुने भयो अनि ए चाहिँ सेम हुन्छ यसको भ्यालु सेम अनि पोइन्ट अफ कन्ट्याक्ट यस एक्ज्याक्टली ल अब नेक्स्ट क्वेसन छ नेक्स्ट क्वेसन के छ भने सपोज हामीलाई दुईवटा टेन्जेन्ट प्याराबोला दिएको छ एउटा y² = 4x अर्को x² = 4y र y² = 4x को एउटा पोइन्ट छ 1,2 जसमा टेन्जेन्ट बनेको छ र यसको चाहिँ -2,1 मा अर्को टेन्जेन्ट बनेको छ सो द्याट द टेन्जेन्ट्स टु द प्याराबोला y² = 4x र x² = 4y एट 1,2 एन्ड -2,1 रेस्पेक्टिभली आर एट राइट एङ्गल्स यसले के भन्यो भन्दा y² = 4x को 1,2 मा बनेको टेन्जेन्ट र x² = 4y को -2,1 मा बनेको टेन्जेन्ट पर्पेन्डिकुलर छ भनेर भन्यो ए एउटा स्लोप यता यता भन्छ अनि त्यसको नर्मल यो कुन यो पोइन्ट अफ कन्ट्याक्ट चाहिँ हो यसलाई सिम्पल तरिकाले कसरी गर्ने भन्दा सुरुमा यसको a को भ्यालु झिक्ने यसको a को भ्यालु 1 हुन्छ कि हुँदैन हुन्छ अब हामीलाई के थाहा छ a/m² भनेको 1 हुन्छ यो पोइन्ट हुन्छ a/m² यो भनेको त पोइन्ट अफ कन्ट्याक्ट हो नि भनेपछि 1/m² भनेको के भयो 1 भयो m को भ्यालु 1 आउन गयो यहाँबाट ठिक छ त्यसै गरी यसको कुरा हेरौँ यसको लागि चाहिँ अब यहाँ a/m² = -2 युज गऱ्यौँ भने m को भ्यालु इमेजिनरी आउन सक्छ यसको हामी के गरौँ भने यसको a को भ्यालु 1 छ 2a/m = 1 युज गऱ्यौँ भने के होला सेम किन अनि यसले त इमेजिनरी भ्यालु दिन्छ नि त ए माइनस त्यो भएर अब 2/m = 1 आयो m = 2 आयो मिलेन भनेपछि सायद अर्को खालको आएको छ भने सायद उल्टो आउन पनि सक्छ पोइन्ट अफ कन्ट्याक्ट हाम्रो प्याराबोला त यहाँनिर उल्टो आएको छ नि त हामीले यहाँनिर y² = 4x सपोज गरेका छौँ हैन जस्तै यो प्याराबोला एउटा राइटमा एउटा अप फर्केको छ अप फर्केको छ भने ड्रइङ बनाउनु पर्छ a को भ्यालु 1 भयो उताउति फर्केको छ नि के हुन्छ यस्तो गरेछ हाम्रो यो कति छ हजुर यो भने चाहिँ x एक्सिस तिर भयो 1,2 हो 1,2 भनेपछि यो साइडमा पोइन्ट अफ कन्ट्याक्ट हुने भयो अनि अर्कोमा कति छ -2,1 यतापट्टि हुन्छ यता हुने बोल्दा -2,1 1,2 यस्तो गरौँ नि त यसको लागि ल यतापट्टि m को भ्यालु भेटियो हैन यतापट्टि m को भ्यालु कति भेट्यो 1 भेटियो अब यहाँनिर चाहिँ यसरी गरौँ ल यो थाहा छैन हामीलाई एक्जाममा बिर्सिम x(1) = 2a y + y1 त युज गर्न पाइयो नि टेन्जेन्टको इक्वेसनको लागि x and y दुईटै छ x * -2 भयो यो भने चाहिँ -2x आउन गयो -2x = 2 × 1 y + y - 2 आयो यो भनेको y + 1 y -2 को भ्यालु ए y + 1 y + 1 भयो भनेपछि -2x = 2 y + 1 भयो अब 2 र 2 काट्यो
माइनस एक्स इक्वल्स टु वाइ प्लस 1 आयो, वाइ इक्वल्स टु माइनस एक्स माइनस 1 आयो भनेपछि यहाँबाट स्लोपको भ्यालु -1 आयो कि आएन? बुझ्यो? अब m1 र m2 मल्टिप्लाई गर्दा -1 आयो, -1 आयो। अब यसलाई र यसलाई मल्टिप्लाई गर्दा -1 आउनुको मतलब के भयो त? यो दुईवटा टेन्जेन्टहरू पर्पेन्डिकुलर रहेछन् भनेर भन्न सक्यो। ठिक छ? यो चाहिँ नि हाम्रो तपाईँको भन्नुहुन्छ नि 4a, 4a को यसरी गरियो। ठिक छ? अब यसले के भनिरहेको छ? द नर्मल टु द प्याराबोला, यो प्याराबोलाको यति मिड्स भने पोइन्ट अफ कन्ट्याक्ट यति भयो, मिड्स द प्याराबोला अगेन इन यो। यसले यस्तो भन्यो, म फिगर बनाइदिन्छु। त्यो नर्मल तल पनि जान्छ। यस एक्ज्याक्टली। बटम यहाँनिर एउटा टेन्जेन्ट छ, यहाँ मैले एउटा बनाएँ भने यसलाई नि मैले एक्सटेन्ड गरेँ नि फेरि यसले चाहिँ अर्को पोइन्टमा मिट हुन्छ भनेर बनाएको छ। ठिक छ? अब यसको लागि हामीले के गर्न सकिन्छ? सपोज हामीलाई क्वेसन चाहिँ के दिएको छ भने वाइ स्क्वायर इक्वल्स टु 8x छ, हाम्रो वाइ स्क्वायर इक्वल्स टु 8x छ, स्क्वायर इक्वल्स टु 8x छ। अनि कहाँनिर बन्द रहेछ त? 2,4 हाम्रो पोइन्ट अफ कन्ट्याक्ट भयो होइन? 2,4 हाम्रो पोइन्ट अफ कन्ट्याक्ट भयो। यो हाम्रो पोइन्ट अफ कन्ट्याक्ट भयो 2,4। हामीले के देखाउनु पर्ने छ भने फेरि एउटा पोइन्ट 18,-12 मा मिट हुन्छ अरे, 18,-12 मा मिट हुन्छ। अब यो कसरी देखाउन सकिएला? सुरुमा a को भ्यालु झिकौँ, 4a इक्वल्स टु 8 भयो, a को भ्यालु 2 हुन गयो। अब यहाँनिर नर्मलको इक्वेसन हामीले y इक्वल्स टु am माइनस 2am होइन त? am हो कि के हो? यो के हो? माइनस am क्युब। यो हाम्रो फर्मुला थियो नि एउटा, यो के mx, सरी mx रहेछ। यो पनि त नर्मलकै फर्म हो नि त, स्लोप फर्ममा। y इक्वल्स टु के हुन्छ? m भनेको हाम्रो m को भ्यालु भेटा छ? छैन है? छैन भने चाहिँ यो मिल्दैन युज गर्न, m को भ्यालु छैन भने मिल्दैन। पोइन्ट आएको छ भने चाहिँ y1 इक्वल्स टु 2ax प्लस x1। तर यो युज गरिराख्नु पर्छ र हामीले त टेन्जेन्टको इक्वेसन पनि झिक्न लाग्यौँ। अब सिधै झिक्नु पऱ्यो भने के हुन्थ्यो फर्मुला? y1 इक्वल्स टु के थियो हाम्रो टेन्जेन्ट नर्मलको फर्मुला? नर्मलको फर्मुला यहाँ छ नि, y1 y माइनस y1 इक्वल्स टु माइनस y1/2a अनि x माइनस x1। यो युज गर्न पाइयो नि त होइन? कुरा बुझ्यौ? यो त बुझिन्छ, त्यो केही अप्ठ्यारो भएन। अब y माइनस 4, यो त उयसको स्लोप भयो नि त, नर्मलको स्लोप भयो नि त। टेन्जेन्टको 2a/1 हुन्थ्यो भने यसको यति भयो। अब -4/2 × 2 भयो, x माइनस x1 भयो, y माइनस 4 इक्वल्स टु यो त 4 भयो, 4 माइनस x माइनस 2 आउने भयो। y माइनस 4 इक्वल्स टु माइनस x प्लस 2 भयो भनेपछि y इक्वल्स टु माइनस x प्लस 6 आयो कि आएन? आयो। अब हामीले के देखाउनु पऱ्यो? 18 अनि 18 र -12 मा पनि यसले छुन्छ भनेर भयो। यसको त्यो निकाल्ने यसले पहिला के अब यहाँनिर यो एउटा पोइन्टमा छोइसक्यो यसले 2,4 मा। अब 18,-12 भन्ने पोइन्ट सपोज मैले यहाँनिर हालेँ अरे, 18,-12 हाल्यो भने यतापट्टि -12 आयो अनि यहाँनिर -18 प्लस 6 आयो, यसको मतलब -12 भयो। भनेपछि पहिलो कुरा त हामीले के देखायौँ त भन्दा 18,-12 चाहिँ हाम्रो नर्मलमा पर्छ भनेर देखायौँ कि देखाएन? यो लेखेको चाहिँ बुझ्दैन। यो कस्तो भन्दाखेरि मैले के चेक गर्न खोजेको भन्दा के 18,-12 मेरो नर्मलकोमा पर्छ? पर्छ। यो नर्मलको इक्वेसन भयो। हो, नर्मलको इक्वेसनमा यसको भ्यालु हाल्दिने, दुईटै हाल्नु पर्यो कि एउटा हाले पनि? यो 18,-12 हाल्नु पर्यो नि। इक्वल आयो कि आएन? आयो। यसको मतलब के भयो? यो पोइन्ट चाहिँ हाम्रो कहाँ पर्दो रहेछ? नर्मलमा पर्छ। अब मैले y स्क्वायर इक्वल्स टु 8x छ। अब यो पोइन्ट मैले प्याराबोलामा हालौँ, के हुन्छ? -12 को स्क्वायर इक्वल्स टु 8 टाइम्स 18, यो भनेको 144 भयो, यो भनेको 4 144 पनि आउन गयो। भनेपछि यो पोइन्टले त नर्मलमा पनि छुँदो रहेछ, प्याराबोलामा पनि पर्दो रहेछ, मान्छे अभियसली छुने भयो नि त। दुईटै चेक गर्नु पर्यो हामीले। दुईटै चेक गरियो क्या यहाँनिर चाहिँ। अथवा अर्को तरिका के पनि छ भने नि बाबु, तिमीले के गर्न सक्छौ भने
जुन हाम्रो वाइ इक्वल्स टु माइनस एक्स प्लस 6 छ यो चाहिँ हाम्रो इक्वेसन के छ वाइ स्क्वायर इक्वल्स टु 8x छ। अब यहाँनिर पुट गर्ने यो भ्यालु यहाँ पुट गऱ्यो भने माइनस एक्स प्लस 6 को स्क्वायर इक्वल्स टु 8x भयो। अनि यहाँनिर यसलाई मैले हल्का लामो हुन्छ तर गर्दा पनि हुन्छ। 6 माइनस एक्सको स्क्वायर छ है यो भनेको 36 माइनस 12x प्लस एक्स स्क्वायर इक्वल्स टु 8x छ। एक्स स्क्वायर माइनस 20x प्लस 36 इक्वल्स टु 0 भयो। यो भनेको 36 भने चाहिँ कति लेख्न सकिन्छ? लामो गर्नुपर्छ कहिलेकाहीँ यस्तो हुनसक्छ होइन सरहरूको अलिकति कन्सेप्ट माइन्डसेट हुनसक्छ क्या। 36 भनेपछि 18 टु 36 गर्न सक्यो। 18x माइनस 2x प्लस 36 इक्वल्स टु 0 भयो। x माइनस 18 भयो माइनस 2x माइनस 0 आयो 12 आएन है। 46 माइनस 6 टु 12 माइनस x प्लस 6 वाइ स्क्वायर इक्वल्स टु 8x हो। अब x को भ्यालु मात्रै भेट्यो नि त y को भ्यालु कहाँ भेटेको छ त? x माइनस 18 अनि x माइनस 2 भनेको 0 भयो भने चाहिँ x इक्वल्स टु 18 र x को भ्यालु 2 हुन गयो होइन। भने चाहिँ y को भ्यालु कति हुन्छ? x 18 हुँदा प्लस माइनस 12 आउला। x को भ्यालु 2 हाल्दाखेरि प्लस माइनस 4 आउला। भने चाहिँ 18 माइनस 12 ले दुईटैलाई छुँदो रहेछ भन्ने प्रुफ भयो। यसरी पनि गर्न सकिन्छ होइन। त्यसरी पनि गर्न सक्यो। त्यसै गरी फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट नर्मल टु द प्याराबोला मेकिङ एङ्गल 45 डिग्री विथ एक्स एक्सिस। सपोज यसले के भन्यो भने वाइ स्क्वायर इज इक्वल्स टु 6x भन्ने एउटा प्याराबोला छ है। यो प्याराबोला छ यसले चाहिँ यो एक्स एक्सिससँग सरी फाइन्ड द इक्वेसन टेन्जेन्ट नर्मल मेकिङ एङ्गल। सपोज एउटा प्याराबोला छ वाइ स्क्वायर इक्वल्स टु 6x भन्ने प्याराबोला छ। अहिलेको लागि यसरी बुझौँ ल। यो एउटा प्याराबोला छ यसको जुन टेन्जेन्ट र नर्मल छन् त्यो टेन्जेन्ट र नर्मलले चाहिँ सपोज यो टेन्जेन्ट भयो अरे यो टेन्जेन्ट भयो भने यसले के गर्दो रहेछ त यो जुन हाम्रो एक्स एक्सिस छ योसँग 45 डिग्री बनाउँदो रहेछ। अथवा नर्मल छ भने नि यसले 45 डिग्री बनाउँछ अरे। टेन्जेन्ट र नर्मलले कि टेन्जेन्ट र एक्स एक्सिस दुईटा क्वेसन हो नि त यो। टेन्जेन्ट र एक्स एक्सिसले 45 डिग्री बनाउँछ यसको मतलब tan 45 डिग्री हो क्या यो होइन। tan 45 1 हो यो भनेको स्लोपको भ्यालु 1 दियो क्या हामीलाई। किनभने एक्स एक्सिससँग जति झुकाव हुन्छ त्यो नै हाम्रो स्लोपको भ्यालु हो। ठिक छ कुरा बुझियो? भने चाहिँ m को भ्यालु 1 आयो अनि a को भ्यालु पनि आयो यहाँबाट वाइ स्क्वायर इक्वल्स टु 6x छ। भने चाहिँ 4a इक्वल्स टु 6 a को भ्यालु 3/2 आयो। अब यहाँबाट पोइन्ट आयो पोइन्ट अफ कन्ट्याक्ट आयो अनि a र m आयो नि त पोइन्ट अफ कन्ट्याक्ट आयो। पोइन्ट अफ कन्ट्याक्ट आएपछि टेन्जेन्ट र नर्मलको झिक्न सकिन्छ m इक्वल्स टु 1 हाम्रो टेन्जेन्टको इक्वेसन भयो। अब नर्मलको स्लोप भनेको m इक्वल्स टु -1 भयो। ए यहाँ हेर न है स्लोप अफ नर्मल पनि त आयो नि त m इक्वल्स टु -1 र यतापट्टि टेन्जेन्टको स्लोप आयो र a/m² 2a/m लगाएर पोइन्ट अफ कन्ट्याक्ट आयो। पोइन्ट अफ कन्ट्याक्ट पनि आयो स्लोप पनि आयो। यो दुईटा त्यो हुन्छ परपेन्डिकुलर। एकचोटि यो एकचोटि m इक्वल्स टु 1 र यो हालेर टेन्जेन्टको इक्वेसन झिक्ने। अर्कोचोटि a/m² र 2a/m र m इक्वल्स टु -1 युज गरेर नर्मलको इक्वेसन झिक्ने। दुईटा इक्वेसन झिक्नु भनेको छ नि त यसले हामीलाई। दुईटा इक्वेसन झिक्ने भने टेन्जेन्ट र नर्मल सोधेको छ नि त। फाइन्ड द इक्वेसन अफ एउटा टेन्जेन्ट एउटा नर्मल इधर दुईटैले 45 डिग्री बनाएको छ भनेर भनेको छ। यो मलाई चाहिँ हल्का त्यो लेखेको यो फर्मुला चाहिँ बुझेँ दुईटै चाहिँ भर्ने। किनभने यसले टेन्जेन्ट र नर्मलकै इक्वेसन सोधेको छ नि त। हामीले टेन्जेन्ट र नर्मलकै इक्वेसन के हो भनेर सोधेको छ नि त यसले। दुईटै कुरा सोधेको छैन त। फाइन्ड द इक्वेसन अफ पहिलो टेन्जेन्ट यो टेन्जेन्टको m1 भयो अनि यो m भने फेरि यो टेन्जेन्ट नर्मलको भयो। त्यसरी गर्न सकिन्छ। अनि पोइन्ट अफ कन्ट्याक्टमा यो हाल्यौँ भने x1 त्यो आउँछ x1 y1 आउँछ अनि त्यसलाई फेरि इक्वेसनमा अथवा इक्वेसन त्यही y1 वाला अथवा तिमीलाई अझै कन्फ्युज लाग्यो भने बुझ्यो ठिक छ ल यही गरेर निकाल्न सकिन्छ। सबै मैले गर्दैन नि हुँदैन हेर कुनै कुनैमा त अलिकति दिमाग लाउनुपर्छ।
BCD ट्राई गर्ने 6 को पनि क्लासमै गरेको 6 को क्लासमा गरे हो ड्र प्याराबोला विथ गिभन इक्वेसन फाइन्ड द एरिया अफ ट्रायंगल फाउन्ड बाइ जोइनिङ द समथिङ मैले सब बुझेँ थिएँ तर कन्सेप्ट सुरुको आइडिया ए मेजरमेन्टबाट सल्भ गर्नुपर्ने रहेछ ठिक छ यो त गर्न सकिन्छ होला ठिक छ ल ल ल आजको क्लास यति नै है यहाँसम्म तपाईँहरूलाई पनि केही प्रब्लम अथवा बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ ल थ्याङ्क यू फर वाचिङ